तपाईहरुको यो जुन केकेसी एजुकेसन एकाडेमी मार्फत है शिक्षक लाइसेन्स तयारी कक्षा जुन भइरहेको छ त्यस अन्तर्गत तपाईहरुको शिक्षक लाइसेन्सको पाठ्यक्रममा भएको जुन एउटा बौद्धिक परीक्षण र गणितीय खण्ड छ त्यो खण्डलाई अगाडि बढाउने क्रममा मैले तपाईहरुलाई हिजो र अस्ति 2 दिन क्लास लिइसकेको छु र मेरो पुरा नाम भनेको म ईश्वर अधिकारी। तपाईहरुलाई अब धेरै जनाले चिनिसक्नु भएको छ र नयाँ जोडिनु भएको छ भने त तपाईहरुले चिन्नु भएको छैन होला। सो अब त्यो कुराहरुलाई यतिकै राखेर हामी क्लासकै कुरातिर अगाडि बढौं है। तपाईले अरु कुराहरु जति पनि छ क्लास सम्बन्धी समस्याहरु तपाईलाई भनौं न एउटा भिडियो सम्बन्धी समस्याहरु पीडीएफ सम्बन्धी समस्याहरु केही फाइलहरु पाउनु भएको छैन ती सबै कुराहरु हामी क्लास सकिसकेपछि डिस्कसन फेरि पनि गरौँला। तपाईलाई त्यो विषयमा सरले जानकारी गराउने हुन्छ। अहिलेको लागि चाहिँ मैले तपाईहरुलाई अहिलेसम्म कोर्सलाई जुन तरिकाले अगाडि लगेको छु त्यसरी नै म फेरि अगाडि बढाउने क्रममा अब हामीसँग बाँकी भएको कुराहरुको बारेमा थोरै डिस्कसन गरौँ। एउटा बाँकी भएको कुरा भनेको हामीले पढ्नुपर्ने धेरै छैन, एकदमै थोरै छ है। 2 दिनमा हामीले थोरै कुरा मात्र पढेका छौं, धेरै त पढेका छैनौं। तर अब हामीले पढ्नुपर्ने कुरा भनेको एउटा मिसिङ नम्बर भन्ने पार्ट छ र यो पछि पुरा गणितीय खण्ड छ। पुरै गणितीय खण्ड भनेको के पर्छ हेर्नुस् त। एक नम्बरमा फ्र्याक्सन डेसिमल भिन्न र दशमलव फ्र्याक्सन एन्ड डेसिमल भन्ने पार्ट छ। त्यसपछि अर्को भनेको पर्सेन्टेज भन्ने पार्ट छ। त्यसपछि अर्को भनेको हाम्रो प्रॉफिट एन्ड लस छ, प्रॉफिट एन्ड लस नाफा नोक्सान छ र अर्को भनेको हामीसँग के छ रेशियो एन्ड प्रोपोर्सन छ है। पढ्ने कुरा एकदमै थोरै छ, ध्यान दिएर बिस्तारै पढ्नुभयो भने तपाईलाई गाह्रो पर्ने कुरा चाहिँ छैन है। यति कुरा मात्र हामीले पढ्नुपर्ने हो। अहिलेसम्मको क्लासमा हामीले कुराहरु धेरै पढ्न भ्याएको छैन, थोरै कुरा मात्र गरेका छौं। अबको क्लासमा यति कुराहरु हामीले डिस्कसन गर्नुपर्ने छ। सो यो मिसिङ नम्बर भन्ने पार्ट थोरै हामीले डिस्कसन गर्ने र बाँकी तपाईले प्र्याक्टिस क्वेशनहरु खोजेर प्र्याक्टिस गर्ने विकल्प हो यसमा। अनि फ्र्याक्सन डेसिमल पर्सेन्टेजहरुको कुराहरुमा चाहिँ हामी अलिकति डिपली पढ्नुपर्छ, अलिकति भित्रसम्म गएर पढ्नुपर्छ। त्यसले गर्दाखेरि अहिले क्लासलाई स्टार्ट गरिहालौं यो मिसिङ नम्बर भन्ने पोर्सनबाट। र अहिलेसम्म हामी दुईटा क्लासमा जति पनि डिस्कसन गरेका छौं, दुईटा क्लासको डिस्कसन भनेको तपाईले अहिलेसम्म जुन सिरिज एनालोजी क्लासिफिकेसनका कुराहरु डिस्कसन गर्नु भएको छ त्यसमा जति कुराहरु हामीले सिकेका छौं त्यही नै कुराहरुको कन्सेप्ट यसमा पनि प्रयोग हुन्छ है। मिसिङ नम्बर भन्ने पार्ट हो, मिसिङ नम्बर अथवा म्याट्रिक्स भन्ने पार्ट छ। जति पनि हामीले अगाडि सिकेका छौं तिनै कुराहरु प्रयोग हुने हो है। अब त्यसले गर्दाखेरि यसमा धेरै नयाँ कुरा मैले भन्नुपर्ने केही पनि छैन। तपाईले के गर्नुपर्छ, कुनै एउटा भनौं एउटा चित्रमा एउटा फिगर बनाएर त्यो भित्र तपाईलाई मिसिङ नम्बर दिएको हुन सक्छ, कुनै दुईवटा एक्जाम्पल दिएर तेस्रो एक्जाम्पल दिएको हुन सक्छ। सो मिसिङ नम्बर धेरै प्रकारका प्रश्नहरु सोध्ने गरिन्छ। अब त्यसलाई चाहिँ तपाईले प्रश्नबाटै प्रत्येक प्रश्नलाई हेर्दै गएपछि प्रश्नबाट नै हामीले समाधान निकाल्ने हो। र अर्को कुरा मिसिङ नम्बरको केसमा तपाईले के चाहिँ ध्यान दिनुपर्छ भने जस्तो एउटा एक्जाम्पल दिन्छु है, म एउटा एक्जाम्पल दिन्छु। यो यस्तो खालको चित्र दियो एउटा, जस्तो 4 5 6 अनि त्यहाँबाट 26 आयो मानौ र अर्को यस्तो प्रश्न आयो, यसमा आयो 3 2 8 कति हुन्छ भनेर आयो मानौ। यस्तो खालको प्रश्न आएको अवस्थामा हेर्नुस् है, तपाईलाई म एउटा कुरा भन्दैछु, बेसिक कन्सेप्टहरु भन्दैछु। यस्तो खालको प्रश्न तपाईले देख्नुभयो भने सबभन्दा अगाडि हामीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ के रह्यो भने जुन पहिलो चित्रमा कन्सेप्ट हामी जे प्रयोग गर्छौं नि दोस्रो चित्रमा पनि त्यही कन्सेप्ट प्रयोग गर्नुपर्छ। भनेको मतलब पहिलोमा गुणन गरेर कुनै एउटा संख्या जोडिएको छ भने दोस्रोमा पनि त्यही नै कन्सेप्ट हुनुपर्छ। फेरि यहाँ तपाईले नम्बर सिरिज जस्तो गर्न पाउनुहुन्न है। एउटै चित्रभित्र मैले भन्न खोजेको कुरा बुझ्नुस् है, मैले यहाँ भन्न खोजेको कुरा जस्तो एउटै चित्रभित्र आयो भने एउटै चित्रभित्र यसरी संख्याहरु आयो मानौ 1 4 8 यसरी संख्याहरु आयो भने यो बेलामा सिरिजको कन्सेप्ट युज गर्न पाइन्छ, यो बेलामा सिरिज युज गर्न पाइन्छ। तर यहाँनेरि गएर तपाईले कन्सेप्ट चेन्ज गर्न पाउनुहुन्न। पहिलोमा जुन कन्सेप्ट प्रयोग गरिएको छ दोस्रोमा पनि त्यही नै कन्सेप्ट, त्यही नै संख्याले गुणन गर्ने त्यही खालको तरिका नै प्रयोग गरिएको हुनुपर्छ। यति कुरामा चाहिँ तपाईले ध्यान दिनुस्। धेरैजना साथीहरुले यसमा है मैले किन भनेको भने धेरैजना साथीहरुले पछिल्लो समयमा जति पनि मलाई मेसेज गर्नु भएको छ, फेसबुक पेज मार्फत तपाईले मेसेज गर्नु भएको छ, मेसेज गर्दाखेरि मलाई के भन्नु भएको छ, यस्तो कन्सेप्टहरु यस्तो क्वेशनहरु सोध्दाखेरि भने यसको कन्सेप्ट अलिकति फरक तरिकाले तपाईले निकाल्नु भएको छ। सो त्यो तरिकाले जुन तपाईले सोच्नु भएको छ एउटामा राख्ने 3 अर्कोमा राख्ने 4 यसमा 3 ले गुणन गरे यसमा 4 ले गुणन गर्ने यसमा 5 ले गुणन गर्ने त्यो खालको कन्सेप्ट चाहिँ यसमा प्रयोग गर्न सकिदैन, त्यो खालको कन्सेप्ट प्रयोग गर्न पाइदैन। तपाईले के गर्नुपर्ने हुन्छ, प्रत्येकमा एउटै लजिक प्रयोग गर्नुपर्ने हुन्छ है। जस्तो अहिलेको प्रश्नमा हाम्रो लजिक हामीले हेर्यौं भने यसमा के लजिक प्रयोग गरिएको छ त भन्दाखेरि जुन यो दुईटा संख्या छ माथिको 4 5 20 भने दुईटालाई गुणन गर्ने र तलको संख्या जोड्ने गरिएको छ, यसरी 26 आएको छ। यहाँ हामीले हेर्यौं भने के हुन्छ, यहाँ पनि 3 गुणा 6 6 मा 8 जोड्यो भने कति हुन्छ 14 हुन्छ। यो लजिक हामीले प्रयोग गर्न सक्छौं अहिलेको लागि। तर अब यस्तो कुराहरु धेरै आउँदै जान्छ, धेरै चित्र अनुसार फरक फरक खालको लजिकहरु प्रयोग गर्ने गरिएको हुन्छ।
अब ती लोजिकहरू कस्ता कस्ता हुन्छन्, कसरी गर्ने भन्ने कुरा हामी केही प्रश्नहरू प्र्याक्टिस गर्छौँ र त्यसपछि बाँकी चाहिँ यो तपाईँहरूले गर्ने हो प्र्याक्टिस। त्यसले गर्दा यसमा म धेरै समय खर्च गर्न चाहिँ जाँदिनँ। सायद हाम्रो क्लासको आधा भाग यो यसमा खर्च हुन्छ र त्यसपछिको आधा भागमा हामी अरू नै कुराहरू डिस्कसन गरौँला है। ल अहिलेको लागि अब टपिकमा इन्टर गरौँ र एउटा इक्जाम्पल मैले दिइसकेको पनि छु भर्खरै। यस्तै खालको अरू इक्जाम्पलहरू हामी हेरौँ। जस्तो क्वेसन नम्बर 1 अब यसरी मैले राखेँ। 1 नम्बरमा यस्तो प्रश्न हेरौँ है। 1 नम्बरमा यस्तो प्रश्न आयो 1, 8, 27 र यसरी क्वेसनमा यसरी राख्यो। यसरी राख्यो, यो सिंगल चित्र हो, हेर्नुहोस् है, सिंगल चित्र हो। सिंगल चित्र हो भने के गरिएको हुन्छ, अब 41, बी नम्बरमा 64, सी नम्बरमा 35 र डी नम्बरमा तपाईँलाई राखियो 61। यसरी दियो। ल हेर्नुहोस्, यसरी दियो भने अब हामीलाई यसमा त केही पनि समस्या भएन, यसमा समस्या छैन। अब 2 नम्बरमा जाउँ। 2 नम्बरमा अर्को गरेपछि अनि तपाईँलाई एकै ठाउँमा ल्याउँछ है। अब 2 नम्बरको प्रश्नमा यस्तो आयो 4, 36 र 12, त्यसै गरी यहाँनिर 8, 32 र 16, त्यसै गरी अर्कोमा यसरी दियो, यसमा 7, 28 र क्वेसन मार्क सोधियो। हेर्नुहोस् है, मैले दुईटा इक्जाम्पल छोटै छोटै दिन लागेको अहिले, तपाईँले यहाँनिर कुरा बुझ्नु पर्यो। अब अहिलेको लागि पहिलोमा त तपाईँले सङ्ख्याहरू हेर्ने बित्तिकै तपाईँलाई एउटा जुन माइन्डमा एउटा हाम्रो फ्रेम बसिसकेको छ। यी सङ्ख्याहरू कस्तो सङ्ख्याहरू हुन् भन्दा 1 को क्युब भनेको 1 हुन्छ, 2 को क्युब भनेको 8 हुन्छ, 3 को क्युब भनेको 27 हुन्छ। अब आउने सङ्ख्या 4 को क्युब हुनुपर्छ। अथवा हेर्नुहोस् है, मैले भन्न खोजेको कुरा तपाईँले के बुझ्नु होला भने एउटा मात्र चित्र दिएको छ भने त्यो अवस्थामा सिरिजको कन्सेप्ट युज गर्न पाइन्छ। सिंगल चित्रभित्र सिरिजको कन्सेप्ट युज हुन्छ। दुईटा तीनटा चित्र दिएको अवस्थामा एउटै रुल युज भएको हुनुपर्छ। सो अहिले हामीले सिरिजको कन्सेप्ट युज गर्ने हो भने 4 को क्युब यहाँनिर आउनुपर्छ। 4 को क्युब भनेको कति हो, 64 आउनुपर्छ। त्यो भनेर अप्सन नम्बर बी सही आन्सर हुने रहेछ पहिलो प्रश्नको लागि। अब यहाँ अर्को प्रश्न हेर्नुहोस्, यस्तो प्रश्न सजिलै त हामीलाई नसोध्ला, धेरै सजिलो बनाएर त हामीलाई नसोध्ला है। त्यसले गर्दाखेरि अब यो प्रश्नलाई तपाईँले हेर्नुहोस् कसरी गर्न सकिन्छ, के गर्ने भन्ने कुराहरू अब यसबाट तपाईँले कन्सेप्टहरू बनाउँदै जाने हो हामीले यसमा। अब अलिकति गाह्रो हुँदै जान्छ है, कुराहरू अलिकति गाह्रो हुँदै जान्छ। अब हामीले यहाँनिर हेऱ्यौँ भने कस्तो कन्सेप्ट प्रयोग गरिएको छ दिएको प्रश्नमा तपाईँले हेर्न सक्नुहुन्छ। जस्तो अहिलेको लागि हेर्नुहोस् है, यहाँ 4 दिएको छ, 36 दिएको छ, 8 दिएको छ, 32 दिएको छ, 7 दिएको छ, 28 दिएको छ। सो अब के गर्ने ल हेर्नुहोस्, अब हामीले के कुरामा ध्यान दिने सबभन्दा अगाडि भने जुन माथि यो वाइ सेप आएको छ नि, यस्तो सेप आएको बित्तिकै तपाईँले बुझ्नु पर्यो माथि भएको दुईटा सङ्ख्याहरूलाई कुनै न कुनै म्याथमेटिकल अपरेसन गर्ने, कुनै न कुनै गणितीय क्रिया गर्ने र त्यो गरिसकेपछि तलको सङ्ख्या आउनुपर्छ है। भनेको मतलब अब यो 4 र 36 लाई कसरी 12 बनाउने त? 4 ले 36 लाई 12 पटक पनि जाँदैन, त्यो पनि हामी गर्न सक्दैनौँ है। 4 ले 36 लाई भाग गऱ्यो भने 9 पटक जान्छ, त्यो हामीले गर्न सक्दैनौँ। अब हामीले यहाँनिर चेक गर्न सक्छौँ। हेर्नुहोस् कसरी चेक गर्न सक्छौँ भने 4 × 36 गरेर हेरौँ त, 36 चौके कति हुन्छ, 144 हुन्छ। हेर्नुहोस् है, यो 144 भनेको कति के हो, 12 को स्क्वायर हो। भनेपछि यो 12 यहाँ राखेको रहेछ। ल हेर्नुहोस् त, यसरी ल्याएर राखेको रहेछ। त्यसै गरी यहाँ चेक गरौँ त, यो 8 र 32 लाई 8 × 32 गर्यो भने कति हुन्छ, 256 हुन्छ। यो भने कतिको स्क्वायर, 16 को स्क्वायर। यहाँ पनि मिल्यो, यहाँ पनि मिल्यो भने यही कन्सेप्ट यसमा पनि प्रयोग हुन्छ। 7 × 28 कति आउँछ, 196 आउँछ। यो भनेको 14 को स्क्वायर हो। भनेपछि मिसिङ नम्बर के हुनुपर्ने रहेछ, 14 हुनुपर्ने रहेछ। यो तरिकाले तपाईँले अब समाधान गर्नुपर्ने हुन्छ। कतिको बुझ्नुभयो? गाह्रो त खासै छैन, मैले भनिदिएपछि मैले भन्नुभन्दा अगाडि तपाईँलाई अलिकति गाह्रो हुने हो। फेरि भन्नु पर्यो, यहाँ त सिम्पल मैले सबै कुरा लेखिदिएको छु त, सबै कुरा लेखिदिएको छु। के पढाउनु भएको, फेरि क्लासमा आएर के पढाउनु भएको भन्दै हुनुहुन्छ।
तर आफूलाई पनि अलिकति नलेज हुनु पर्यो, आफूले पनि अलिकति जानकारी त राख्नु पर्यो नि तपाईँले, आफूले के पढ्नु छ, कुन विषयको कस्तो तयारी गर्नु छ हैन, आफूले अलिकति नलेज राख्नु पर्यो नि। ठिक छ, अहिलेको लागि मैले तपाईँले सोध्नु भएको क्वेसन चाहिँ म एकचोटि भनिदिन्छु। ल हेर्नुहोस् के गर्ने भने जुन यो माथिको दुईटा संख्या छ नि, y भन्ने सेपमा आएको दुईटा संख्या छ नि, यो दुईटा संख्यालाई गुणन गर्ने है, यो दुईटा संख्यालाई गुणन गर्ने भनेको हेर्नुहोस् त 4 × 36 गरे मैले, यो दुईटालाई गुणन गरिदिएँ, गुणन गरेपछि 144 आयो। र हिजो अस्तिको क्लासमा यदि बस्नु भएको छैन भने थाहा छैन, बस्नु भएको छ यदि हिजो अस्तिको क्लासमा भने, हिजो अस्तिको क्लासमा यो 144 भन्ने संख्या कस्तो हो भनेर तपाईँले गर्नुभएको छ भन्दा यो 12 को स्क्वायर भनेर गर्नुभएको छ। सो 144 भनेको 12 को स्क्वायर हुन्छ, त्यसले गर्दा 12 लाई यहाँ लेखियो है, 12 ले यहाँ लेखियो। सो 8 र 32 दुईटालाई गुणन गर्ने, 8 र 32 लाई गुणन गर्यो भने कति आउँछ, 256 आउने रहेछ। त तपाईँलाई गाह्रो हुन्छ सुरुमा, सुरुमा तपाईँलाई गाह्रो हुन्छ, कन्सेप्ट बुझ्न गाह्रो हुन्छ। अब हेर्नुहोस् 8 र 32 लाई गुणन गरेर त्यसलाई चाहिँ स्क्वायर कतिको स्क्वायर आउने रहेछ, 16 को स्क्वायर आउने रहेछ, त्यसले गर्दा 16 यहाँ राखियो। त्यसै गरी यो 7 र 28 लाई गुणन गरियो, 7 र 28 लाई गुणन गर्दाखेरि त्यसमा आउने जुन रिजल्ट छ त्यो भने कति आउने रहेछ, 196 आउने रहेछ। 196 आयो, त्यो 196 भने के रहेछ, 14 को स्क्वायर हो भनेर तपाईँले हिजो अस्ति गरिसक्नु भएको छ। गर्नु भएको छैन भने तपाईँले हिजो अस्तिको भिडियो हेर्ने के गर्ने, तपाईँले राम्रोसँग गर्नुपर्छ। 1 देखि 20 सम्मको स्क्वायर र 1 देखि 10 सम्मको संख्याको क्युब, त्यसो तपाईँले याद गर्नै पर्छ है। यदि याद गर्नै पर्छ त्यति याद गर्नुहोस्, त्यति याद गरेपछि बल्ल यी कुराहरू हामी सजिलोसँग पुग्न सक्छौँ। सो के गर्ने, माथिका दुईटा संख्यालाई गुणन गर्ने र स्क्वायर रुट लिने तलको संख्या आउँछ, माथिको दुईटा संख्यालाई गुणन गर्ने त्यो भनेको तलको संख्याको स्क्वायर आउँछ, माथिको दुईटा संख्यालाई गुणन गर्ने तलको संख्याको स्क्वायर आउँछ। यो तरिकाले तपाईँले कन्सेप्ट बनाउनु पर्ने हुन्छ। अब संख्या स्क्वायर नम्बरहरूको बारेमा राम्ररी थाहा छैन भने कन्सेप्टहरू तपाईँलाई अरू पनि हुन सक्ला, जुन तरिकाले तपाईँले आफैले खोज्न सक्नुहुन्छ। कन्सेप्ट यही भन्ने हुँदैन है, कन्सेप्ट सधैँ यही भन्ने पनि हुँदैन, कन्सेप्ट यही हुनुपर्छ भन्ने पनि छैन। यही तरिकाहरू अपनाउने हो, तपाईँले आफूले अब प्र्याक्टिस नगरिकन यसमा केही पनि विकल्प छैन, मैले मात्र भनेर केही पनि हुँदैन है। अर्को प्रश्न 3 नम्बरमा 4 9 6 9 16 12 त्यसै गरी 16 20 क्वेसन। ल यसरी आयो प्रश्न, यसरी प्रश्न आयो। यसरी प्रश्न आएको अवस्थामा हामी के गर्न सक्छौँ, ल हेरौँ के भएको छ। यसमा पनि सिम्पल कन्सेप्ट छ, केही पनि गाह्रो कन्सेप्ट छैन। मैले जुन अहिले तपाईँलाई सिकाएको छु त्यही कुरालाई अझै क्लियर बनाइदिन्छु भनेर मात्रै प्रश्न राखेको है। देखिएन, 9 र 16 हो है, 9 र 16 हो, 12 हो। अब यसमा दुईटा तरिका युज गर्न मिल्छ। दुईटा तरिका हामीले यहाँनिर हेर्यौँ भने हेर्नुहोस् है, 4 र 9 लाई के गरेर 6 बनाउने, 9 र 16 लाई के गरेर 12 बनाउने भन्ने कुरा तपाईँले खोज्नुपर्छ सबभन्दा अगाडि। ल हेर्नुहोस् है, सबभन्दा अगाडि त्यो खोज्नुपर्छ। भनेको मतलब 4 भनेको कतिको स्क्वायर हो, 2 को स्क्वायर हो। अथवा हामीले यहाँनिर 4 लाई स्क्वायर रुट गर्यो भने √4 इन्टु √9 गर्यो भने यो भने कति हुन्छ हेर्नुहोस् त, √4 भनेको 2 हुन्छ, √9 भनेको 3 हुन्छ, 2 त्यहाँ कति आउने रहेछ, 6 आउने रहेछ। हेर्नुहोस् है, 2 त्यहाँ 6, पहिलोको लोजिक मिल्यो। अब दोस्रोमा तपाईँले हेर्नुभयो भने √9 इन्टु √16 गरेर हेर्नुहोस् त, 9 भनेको 3 को स्क्वायर इन्टु 16 भनेको 4 को स्क्वायर हो। यति गर्न सकिन्छ, यति गर्न सकिन्छ। 3 चौके कति, 12। यहाँ पनि मिल्यो, ल हेर्नुहोस् त, यहाँ पनि लोजिक मिल्यो, 12 आयो भने अब यसरी नै तपाईँले हेर्नुभयो भने यहाँनिर √16 इन्टु √, कति गर्यो भने 20 सँग बराबर हुन्छ भनेर हामीले खोज्नुपर्छ। √16 भनेको 4, 4 लाई कतिले गुणन गर्यो भने 20 हुन्छ, 4 लाई 5 ले गुणन गर्यो भने 20 हुन्छ, 5 हुन्छ भनेपछि 5 आउन √, कति हुनुपर्छ, 25 हुनुपर्छ। यो तरिकाले तपाईँले हेर्न सक्नुहुन्छ। भनेपछि मिसिङ नम्बर कति हुने रहेछ, 25 हुने रहेछ। यहाँ तपाईँहरू पुग्नु पर्यो। ल हेर्नुहोस्, 25 भन्ने संख्या यहाँ भएको भए, ल हेर्नुहोस् है, म तपाईँलाई यहाँ राखेर पनि देखाइदिन्छु। 25 भन्ने संख्या यहाँ छ भने 16 भनेको 4 को स्क्वायर, 25 भनेको 5 को स्क्वायर, दुईटालाई गुणन गरिदिनुहोस्, 4 पंचे 20। यसरी कुरा मिल्ने भयो। यो तरिकाले तपाईँले हेर्नुपर्ने भयो। है कन्सेप्ट यसरी मैले लेखिदिएको छु।
सबै कुरा मैले स्पष्ट लेखिदिएको छु। अब के भन्नु पर्यो भन्नुहोस् त? सबै कुरा मैले स्पष्ट लेखिदिएको छु। यहाँनिर के गरेको, माथिको सङ्ख्यालाई रुट गर्ने अनि गुणन गर्ने, माथिको दुईटा सङ्ख्यालाई स्क्वायर रुट गर्ने गुणन गर्ने, माथिको दुईटा सङ्ख्यालाई स्क्वायर रुट गर्ने गुणन गर्ने, सबै कन्सेप्ट त मैले भनिदिइसकेको छु, लेखिदिइसकेको छु है। लेखेको कुरालाई तपाईँले हेर्न सक्नुहुन्छ। मैले भनेको मात्र भयो अलिकति गाह्रो हुने हो, लेखिदिएको छु नि त तपाईँलाई, लेखिदिएको छु। राम्रोसँग एकचोटि हेर्नुभयो भने बुझिन्छ। यसमा नयाँ कुरा केही पनि होइन, जति हामीले जानेका छौँ। अर्को प्रश्न हेरौँ है। सबै कुरा लेखिदिएको छु। अब लेखिदिएपछि त तपाईँले आफूले हेर्नु पर्यो कि, अलिकति आफूले पनि दुःख गर्नुहोस् न। सजिलो सजिलो, गाह्रो कुरा गर्ने होइन, सजिलो सजिलो गर्ने, आइडिया बसाउने मात्रै हो। बाँकी तपाईँहरूको हातमा प्र्याक्टिस गर्ने अनि क्वेसन खोज्ने, ल्याउने, सोध्ने तपाईँहरू सबै गर्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, अब दुईटा प्रश्न राख्दैछु। सजिलो सजिलो छ, गाह्रो केही पनि छैन। सजिलो सजिलो प्रश्नहरू मात्र गराएको छु मैले तपाईँलाई। त्यस्तो धेरै कम्प्लिकेटेड खालको लजिकहरू मैले दिएकै छैन। त्यस्तो लजिकहरू तपाईँले आफै खोज्ने हो र तपाईँलाई त्यस्तो धेरै कम्प्लिकेटेड खालको पनि आउँदैन। अब यस्तो हुन्छ, आइडिया भनेको तपाईँले यसमा चाहिँ सङ्ख्याहरूसँग खेल्न जान्नुपर्छ। यही हुन्छ कसरी खोज्ने भन्दा भन्दा नि तपाईँले सङ्ख्याहरूसँग खेल्न जान्नुपर्छ। जस्तै यहाँनिर तपाईँले हेर्नुभयो भने के गर्ने त भन्दा, जस्तो 4 नम्बरको प्रश्नमा तपाईँले हेर्न सक्नुहुन्छ कुन कुनलाई मिलाएर के गर्न सकिन्छ, एकछिन आफैले केलाउने हो है। मैले यही हुन्छ भन्ने फर्मुला यसमा केही पनि हुँदैन, तपाईँले आफूले केलाउनु पर्छ। केलाउँदाखेरि तपाईँले के देख्न सक्नुहुन्छ, ल हेर्नुहोस्, यहाँनिर सम्बन्ध तपाईँले आफै बनाउने हो नि त। जस्तो 4 र 5 देख्नु भएको छ, 4 + 5 गऱ्यो भने कति आउँछ, 9 आउँछ सिधा हिसाबले। 4 × 5 गऱ्यो भने कति आउँछ, 20 आउँछ। यो लोजिक मिल्ने रहेछ नि त यहाँनिर। यो लोजिक मिल्छ भने यस्तै लोजिक यहाँ खोजौँ। 4 र 5 जोडे 9, 4 × 5 = 20, यो कुरा मिल्यो। अब अर्कोमा पनि त्यही चेक गर्ने। 8 मा 4 जोड्यो भने 12, 8 + 4 12, 8 चौके 32, 8 × 4 32, यो पनि मिल्यो। यो दुईटामा मिल्यो भने तेस्रोमा पनि यही लोजिक प्रयोग हुन्छ। यही प्रयोग हुन्छ भने अब हेर्नुहोस्, 6 + 3 9, 6 + 3 9 भयो। अब पालो के गर्ने, 6 × 3 गर्ने पालो। 6 त्यहाँ कति हुन्छ, 18 हुन्छ। यसरी हामी 18 एन्सर निकाल्न सक्ने रहेछौँ। यसको लागि 18 एन्सर हुने रहेछ। ल हेर्नुहोस्, ठिक छ, बुझ्नुभयो? दुईटा सङ्ख्या जोड्ने राइट साइडमा राख्ने, दुईटा सङ्ख्या गुणन गर्ने लेफ्ट साइडमा राख्ने, दुईटा सङ्ख्या जोड्ने राइट साइडमा राख्ने, गुणन गर्ने लेफ्टमा राख्ने, दुईटालाई जोड्ने राइट साइडमा राख्ने, गुणन गर्ने लेफ्ट साइडमा ल्याएर राख्ने। यहाँ खाली ठाउँमा कति हुनुपर्ने रहेछ, 18 हुनुपर्ने रहेछ है। यो तरिकाले हेर्नु पर्यो। अब क्वेसन नम्बर 5 मा तपाईँलाई यसमा मैले आइडिया दिने मात्र हो, आफैले तपाईँले खोज्नुपर्छ है, खोज्नुपर्छ, प्र्याक्टिस क्वेसनहरू ल्याएर गर्नुपर्छ। मैले भनेको कुरा सबै एक्जाममा यही आउँछ भन्ने होइन। मैले बाटोहरू धेरै थरी देखाइदिन्छु तपाईँहरूलाई, तपाईँले आफूले खोज्नुपर्छ बाँकी कुराहरू। 5 नम्बर, नम्बर 5 मा जानुहोस्। अब एकछिन तपाईँलाई समय दिएँ, 30 सेकेन्ड समय दिएँ मैले। ल
केहीले मिलाउनु भयो। अलिकति अप्ठ्यारो जस्तो पनि छ यो चाहिँ, तपाईँहरूलाई हेर्दाखेरि अलिकति फरक छ। लजिक कस्तो पनि हुनसक्छ भन्ने कुराहरू मैले तपाईँलाई सिकाउन मात्र लागेको योबाट। अहिलेको लागि हेर्नुहोस् अब के गर्न सकिन्छ यो प्रश्नमा। यसमा के गर्न सकिन्छ अब हेरौँ। जस्तो यहाँनिर 1 7 8 9 गरिएको छ है, अनि 1 4 6 8 गरिएको छ, 1 3 5 गरिएको छ। अब हामीले यसमा हेर्दाखेरि तपाईँलाई त्यस्तो अरू तरिकाले सिरिज तरिकाले हेर्ने होइन है। यहाँ के गरिएको छ, यहाँ के गरिएको छ, यहाँ के गरिएको छ, त्यो तपाईँले हेर्नुपर्छ। जस्तो अहिलेको लागि यहाँ हेर्नुहोस् त 9 र 8, 9 + 8 गर्नुभयो भने कति आउँछ, 17 आउँछ। यहाँ हेर्नुहोस् त 1 र 7 17 यसरी आयो। हेरौँ है, 1 र 7 17। त्यसै गरी यहाँ के हुन्छ, 8 + 6 गर्यो भने कति आउँछ, 14, 1 र 4 14। कुरा मिलिरहेछ भने अब अर्कोमा पनि हेर्नुहोस्। अर्कोमा के गरेको छ, यो 1 र 3 13 आउनुपर्छ। 13 आउनको लागि 8 मा 5 मा कति जोड्नुपर्छ, 8 जोड्नुपर्छ। 8 + 5 गर्यो भने 13 हुन्छ भने त्यहाँनेरि मिसिङ नम्बर कति रहेछ, 8 रहेछ भनेर हामी यो खालको लजिक प्रयोग गर्न सक्छौँ अहिले दिएको प्रश्नमा, प्रश्न नम्बर 5 है। अलिकति फरक छ। माथिका दुईटा संख्यालाई जोड्दाखेरि आउने संख्या तलको दुईटा कोठाभित्र राखिएको छ, एउटैमा राखिएको छैन, दुईटा कोठा बनाएर हामीलाई दिएको छ। त्यो तरिकाले तपाईँले हेर्नु है त। ल प्रश्न नम्बर 5 पनि भयो। प्रश्न नम्बर 6 ल यसमा हेरौँ। यसमा 4 2 5 3 23 6 3 2 1 30 4 5 3 2 कति हुन्छ भनेर सोधियो। ल हेरौँ अब के गर्ने त। यसमा पनि तपाईँले हेर्नुहोस्, 5 नम्बरमा यस्तो हुन्छ। 5 नम्बरमा यहाँनिर यस्तो हो कि 5 नम्बरको लजिक भनेको कस्तो छ भने तपाईँलाई माथिको दुईटा संख्या जोडेर तलको संख्या आउने भनेको छ, माथिको 8 र 6 जोडेर तलको यो 14 आउने भनेको छ भने माथि कुन संख्या जोड्दा 13 आउँछ भनेर खोज्नु छ। जस्तो तपाईँले x भन्ने संख्या राखेर 5 जोड्नुभयो भने 13 आउनु पर्यो। भनेपछि कतिमा 5 जोड्दा 13 आउँछ भनेर खोज्नुभयो भने x भन्ने संख्या कति हुन्छ, 8 हुन्छ। त्यहाँनिर चाहिने संख्या चाहिँ 8 रहेछ। 8 मा 5 जोडेको भए माथिका दुईटा संख्या जोड्दाखेरि तलको यो 13 भन्ने संख्या आउने रहेछ भन्ने तरिकाले हामीले लजिक प्रयोग गर्न सक्छौँ। प्रश्न नम्बर 6 मा जानुस्। प्रश्न नम्बर 6 मा है राम्रोसँग ध्यान दिएर हेर्नु होला। यस्तो खालको क्वेशन देख्नुभयो भने तपाईँले के गर्ने, बाहिरी 4वटा संख्या मिलाएर भित्रको संख्या निकाल्ने, बाहिरी 4वटा संख्यालाई मिलाएर भित्रको संख्या निकाल्ने। कसरी मिलाउने, त्यो मिलाउने काम चाहिँ तपाईँको मिलाउने संख्या चाहिँ तपाईँको हुन्छ। त्यसले गर्दाखेरि अब मिलाउनुतिर हामी लाग्छौँ। कसरी मिलाउन सकिन्छ भन्ने लजिक हामीले हेर्नु पर्यो, खोज्नु पर्यो। लजिक चाहिँ हामीले आफै पत्ता लगाउनु पर्छ है। यो हुन्छ भनेर काहीँ केही फर्मुला होइन, हामी आफैले संख्याहरू हेर्नु पर्यो। यो 3 4 5 2 लाई कसरी मिलाएर 23 बनाउन सकिन्छ। अहिलेको लागि तपाईँले हेर्नुहोस्, यो 3 र 5 दुईटालाई गुणन गर्नुभयो भने कति आउँछ, अपोजिटमा भएको है। 3 र 5 लाई गुणन गर्नुभयो भने 15 आउँछ, विपरीत भागमा भएको संख्या। त्यसै गरी यहाँ हेर्नुहोस् 4 र 2, 4 र 2 लाई गुणन गर्नुभयो भने 8 आउँछ। अब 15 र 8 लाई जोडिदिनुहोस्, कति भयो, 23 भयो। हेर्नुहोस् है, फेरि एकचोटि भन्दैछु म, यतापट्टि फेरि एकचोटि भन्दैछु। यो 6 भन्ने संख्या छ, यसको विपरीतमा 3 छ, यता 2 छ, 2 को विपरीतमा 1 छ। अब हेर्नुहोस् 6 र 3 लाई गुणन गर्यो, 6 3 18। अब त्यसमा 2 र 1 विपरीत भागमा भएको संख्यालाई फेरि गुणन गर्यो, यता विपरीत गर्यो। अब यता विपरीत 2 × 1 कति हुन्छ, 2 हुन्छ। दुईटैलाई जोड्दा 18 र 2 जोड्दा कति हुन्छ, 20 आउँछ। त्यो यहाँ भित्र छ भनेपछि यसमा पनि विपरीत भागमा भएको संख्या 4 र 5 लाई गुणन गरौँ, 4 × 5 त्यो भनेको 20 भयो। यहाँ विपरीत भागमा भएको 2 र 3 लाई गुणन गरौँ, 2 3 कति भयो, 6 भयो। 20 र 6 जोडेर कति हुने रहेछ, 26 हुने रहेछ। यो खालको कन्सेप्ट प्रयोग गरेर दिएको प्रश्नलाई हामी समाधान गर्न सक्ने रहेछौँ। तपाईलाई प्रश्न फरक फरक तरिकाले सोध्न सकिन्छ, जुन तरिकाले सोधे पनि हामी अलिकति क्रिटिकल थिङ्किङमा चाहिँ लाग्नु पर्यो, अलिकति क्विक चाहिँ हुनु पर्यो। गुणन गर्ने, भाग गर्ने, जोड घटाउ गर्ने काममा हामी अलिकति छिटो हुनुपर्छ। त्यसको लागि तपाईँले प्र्याक्टिस गर्ने प्र्याक्टिस गर्ने प्र्याक्टिस गर्ने, त्योभन्दा अरू केही पनि विकल्प छैन, कुनै पनि सर्टकट छैन। प्र्याक्टिस गर्नुको विकल्प छैन। लोक सेवा आयोग, शिक्षक सेवा आयोगमा आइसकेपछि क्वेसन हेर्ने प्र्याक्टिस गर्ने, क्वेसन हेर्ने प्र्याक्टिस गर्ने भन्दा अरू विकल्प छँदै छैन। एउटा क्वेसनले गर्दा तपाईँको भविष्य निर्धारण हुन्छ।
48 ल्याएर लाइसेन्स भएन भन्नु र 50 आउँदाखेरि तपाईँलाई कति फरक पर्छ भन्नुहोस् त है। 7 8 9 4 6 8 अनि एक पनि छ नि, एकलाई कहाँ लाने त अनि? एकलाई चाहिँ कहाँ लाने? तल भएको एकलाई कहाँ लाने? 7 8 9 2 4 6 3 5 7 गर्न पाइन्छ है। तर एक पनि छ नि त त्यहाँनिर 1 4 1 4 यसरी राखेको छ, 1 4 राखेको छ, त्यहाँनिर 6 8 राखेको छ। एकलाई के गर्ने? एकलाई त छोड्न पाइएन, एकलाई पनि सँगै लिएर जानु पर्यो, एकलाई छोड्न पाइँदैन है। तपाईँले भन्नुभएको कुरामा अरू कुरा त ठिक छ, मिलेको छ, तर यो एक छोडियो भने काम भएन नि त। यो काम भएन भने त्यो तरिका युज गर्न पाइँदैन है। एकलाई छोड्नु भएन, सबै सङ्ख्या समेट्नु पर्यो नि त्यस्ता। ठिक छ, कन्सेप्ट बुझिरहनु भएको छ है। नयाँ नयाँ कुराहरू सिकिरहनु भएको छ नि, तपाईँले गाह्रो मान्नु पर्दैन है। यो कुरा तपाईँलाई नयाँ छ भने मात्र अलिकति गाह्रो हुन्छ। बिस्तारै बानी भइसकेपछि, बिस्तारै प्र्याक्टिस गर्दै गइसकेपछि यी कुराहरू हामीलाई सजिलो हुँदै जान्छन्। 7 नम्बरको प्रश्नमा 4 9 25 36 16 आयो। त्यसै गरी 9 16 25 49 19 आयो भने अर्कोमा यहाँनिर सोधिएको छ 36 64 49 25 कति हुन्छ भनेर प्रश्न सोधियो होला। देख्ने बित्तिकै अब हामीलाई आइडिया आइहाल्यो। यो कुरा चाहिँ तपाईँलाई मैले बानी बसाउनलाई मात्र प्रश्न धेरै दिएको हो। यो कुरामा चाहिँ तपाईँ ढुक्क हुनुहोस्। तपाईँहरूको बानी बसोस् भन्नको लागि मात्र तपाईँलाई मैले प्रश्न राखिदिएको हो। यो गाह्रो कुरा केही पनि होइन। दिएको सङ्ख्याहरूलाई हेर्ने बानी गर्नुहोस्। दिएको सङ्ख्याहरूलाई राम्ररी हेर्ने बानी गर्नुहोस्, त्यही हो इम्पोर्टेन्ट कुरा भने। फरक छ। फरक कसरी छ अब हेर्नुहोस्। फरक कसरी छ तपाईँले हेर्नु। मैले अस्ति भनिसकेको छु, सङ्ख्याहरूसँग तपाईँ फ्यामिलियर हुनुपर्छ है। बाहिरको सङ्ख्या ठुलो आयो, भित्रको सङ्ख्या सानो आयो, तपाईँले हेर्दाखेरि अलिकति के चाहिँ देख्न सक्नुपर्छ भने, कसरी देख्न सक्नुपर्छ ल हेर्नुहोस् भने तपाईँको एउटा माइन्डमा आइहाल्नु पर्यो। यहाँनिर यो सङ्ख्याहरू बाहिर देखिएका सङ्ख्याहरू कस्ता खालका सङ्ख्याहरू छन् हेर्नुहोस् त। बाहिर देखिएका सङ्ख्याहरू 25 भनेको वर्ग सङ्ख्या हो, स्क्वायर नम्बर हो। 9 4 36 सबै स्क्वायर नम्बर हो, सबै स्क्वायर नम्बर हो, वर्ग सङ्ख्या हो। सबै वर्ग सङ्ख्या हो भने यो 25 लाई हेरौँ त। 25 हामीले हेरौँ, 4 हेरौँ, 36 हेरौँ, 9 हेरौँ। यसलाई हेर्न मात्र देखाएको है मैले। यो 25 भनेको कतिको स्क्वायर? 5 को स्क्वायर। 4 भनेको 2 को स्क्वायर। 36 भनेको 6 को स्क्वायर र 9 भने कतिको स्क्वायर? 3 को स्क्वायर। भनेपछि अब हामीले चेक गरौँ त, यी सबै सङ्ख्याहरूलाई स्क्वायर रुट गरेर जोड दिउँ। 5 2 7 6 13 3 16 आउने रहेछ, भित्रको सङ्ख्यासँग बराबर आउने रहेछ है। के गर्ने रहेछ अब हामीले यहाँ पनि चेक गर्न सक्छौँ। छिटो छिटो हुनु पर्यो। अब हामी यहाँ चेक गरौँ। 16 भनेको 4 को स्क्वायर, 9 भनेको 3 को स्क्वायर, 25 भनेको 5 को स्क्वायर, 49 भनेको 7 को स्क्वायर। सबैलाई जोड्नुहोस् त। 4 3 7 7 12 5। ओहो मैले यहाँनिर मिस्टेक गरेँ क्या हो। 4 3 7 4 3 7 7 14 14 5 19 ठिक छ। 4 3 7 7 7 14 14 5 19 आयो। यो पनि मिल्यो, यसमा पनि मिल्यो कुरा है। 19 नै राखेको छ। अब हामीले अर्कोमा पनि त्यही लजिक प्रयोग गर्ने हो। अर्कोमा हेर्नुभयो भने 64 भनेको 8 को स्क्वायर हो, 36 भनेको 6 को स्क्वायर हो, 25 भनेको 5 को स्क्वायर हो, 49 भनेको 7 को स्क्वायर हो। सबैलाई जोडाउँछ 8 14 14 7 21 21 र 5 कति हुन्छ? 26 हुन्छ। यस्तो खालको लजिक प्रयोग गरेको छ। त्यो लजिक कसरी थाहा पाउनु पर्यो तपाईँ? लजिक कसरी थाहा पाउने भन्दाखेरि दिएको सङ्ख्याहरू हेर्नुहोस् त। दिएको सङ्ख्याहरू के छ? सबै वर्ग सङ्ख्या दिएको छ भने त्यसलाई वर्ग सङ्ख्या कसको वर्ग हो भनेर हामीले हेर्न सक्छौँ है। त्यो तरिकाले हामीले हेर्न सक्छौँ। त्यो त राम्रोसँग तपाईँले हेर्नु है।
ल अर्को प्रश्न आयो तपाईँहरूलाई। आराम त गर्ने होइन, आइक्यू क्लासमा आइसकेपछि तपाईँहरूले आराम गर्ने समय नै पाउनुहुन्न। मजाले पढ्ने, प्र्याक्टिस प्र्याक्टिस प्र्याक्टिस। हेरौँ अब हामीले के सोच्नु पर्यो रे, 2 र 4 लाई मिलाएर कसरी 20 बनाउने त? 2 र 4 लाई मिलाएर कसरी 20 बनाउने भनेर सोच्नु पर्यो। 4 र 6 लाई मिलाएर कसरी 52 बनाउने भनेर सोच्नु पर्यो। अब सोच्दै गर्दाखेरि हेरौँ है, सोच्दै गर्दाखेरि 2 भन्ने संख्याको स्क्वायर गर्ने, त्यसमा 4 भन्ने संख्यालाई पनि स्क्वायर गर्ने। हेर्नुहोस् है त, माथिको दुईटै संख्यालाई स्क्वायर गर्ने, यसलाई जोड्यो भने कति आउँछ? 2 को स्क्वायर 4, 4 को स्क्वायर 16, 16 र 4 कति हुने रहेछ? 20 हुने रहेछ। 20 यहाँ आयो। पहिलोमा कुरा मिल्यो, पहिलो चित्रमा पहिलो जुन दिएको तपाईँले नम्बरमा कुरा मिल्यो। मिल्यो भने दोस्रोमा चेक गरौँ। 4 को स्क्वायर 16, त्यसमा 6 को स्क्वायर जोडौँ, 16 मा 36 जोड्यो भने कति आउँछ? 52 आउँछ। यो पनि कुरा मिल्यो। मिल्यो भने अब त्यही लोजिक हामीले प्रयोग गर्छौँ कहाँ? यतापट्टि अर्कोमा। त्यो भनेको हेर्नुहोस् त, यो 6 को स्क्वायर 36 प्लस 8 को स्क्वायर 64, 36 प्लस 64 गर्यो भने कतिसँग बराबर हुन्छ? 100 सँग बराबर हुन्छ। हाम्रो अहिलेको लागि मिसिङ नम्बर कति हुने रहेछ? 100 हुने रहेछ। तपाईहरुले कन्सेप्ट बुझ्नु पर्यो, माथिका दुईटा संख्यालाई स्क्वायर गरेर जोड्ने भनेर है। स्क्वायर एन्ड एड यो कन्सेप्ट तपाईले बनाउनु भयो भने कुरा सकियो है त। स्क्वायर एन्ड एड के हुन सक्छ? स्क्वायर गरेर जोड्ने हुन सक्छ, स्क्वायर गरेर घटाउने पनि हुन सक्छ। त्यो लजिकहरु चाहिँ तपाईले बुझिराख्नु पर्यो। यो क्वेशन बुझेर भएन, यो क्वेशन समाधान गर्ने तरिका जानेर भन्दा पनि कस्तो खालको लजिक प्रयोग गर्न सकिन्छ, के गर्न सकिएको हुन्छ, त्यो तपाईले जान्नुभयो भने प्रश्न हेर्दाखेरि नै तपाईहरुले त्यो छुटाउन सक्नुहुन्छ। यो प्रश्नमा यो खालको लजिक प्रयोग गरेको हुन सक्छ भनेर हामी छिटो एन्सरतिर पुग्न सक्छौं है त। ल त्यसपछि अर्को प्रश्न एउटा मात्र, अब यस्तो खालको एउटा मात्र राख्छु म। ल यस्तो प्रश्न राखौं र यसमा दिएको छ 16, 8, 4, 3, 1। अर्कोमा दिएको छ 4, 3, 8, 5 र 20। अर्कोमा दिएको छ 18, 6, 4, 5 र यहाँ क्वेशन मार्क राखिएको छ है, क्वेशन मार्क राखिएको छ। ल यसरी प्रश्न सोधियो। अब तपाईहरुले उत्तर खोज्नुस्। सबै तपाईहरुले खोज्ने अनि मैले गर्दिने है। तपाईलाई टाइम अलिकति रेस्ट टाइम त दिनु पर्यो। मैले फेरि एकहोरो पढाएको पढाइ गरेर भएन, तपाईले पनि प्र्याक्टिस गर्ने।
ल यसमा पनि धेरैजनाले एन्सर गरिसक्नु भएको छ, ट्राई तपाईँले गरिसक्नु भएको छ। ल हेर्नुहोस् है, यहाँ 16 देख्नुभयो ठुलो संख्या, यहाँ 3 4 8 अनि भित्र 1 देख्नुभयो। अब के गर्ने कुरा बुझौँ है, बाहिरका 4 वटा संख्याहरूलाई मिलाएर भित्रको संख्या निकाल्ने हो, कन्सेप्ट त त्यही नै हो। यहाँ हेर्नुहोस् अब के गरिएको छ, 16 भन्ने संख्या ठुलो संख्या दिएको छ, त्यसमा बाँकी संख्या 8 4 3 8 + 4 + 3 सबैलाई घटाइदिनुस् त कति आउँछ, 16 - 15 यो भनेको 1 आयो, भित्र भएको संख्यासँग कुरा मिल्यो है, कुरा मिल्यो। त्यसै गरी यहाँ हेर्नुहोस् हामीले के गर्न सक्छौँ, 20 आएको छ, 20 बाट यो बाहिर 4 3 5 सबैलाई जोड्दिउँ, 4 3 5 अनि घटाइदिउँ 20 बाट, यो भनेको 20 - 4 3 7 7 5 12 घटाइदिँदा कति आउने रहेछ, 8 आउने रहेछ, जुन भित्र भएको संख्या हो। त्यसरी कुरा मिल्यो भनेपछि अब अर्कोमा हामी के गर्न सक्छौँ हेर्नुहोस् त, 18 बाट बाँकी सबै संख्यालाई जोडेर घटाउने रे, 6 + 4 + 5 घटाउने रे, यो भनेको 18 - 6 4 10 10 5 15 घटाउँदाखेरि कति आउने रहेछ, 3 आउने रहेछ भने यो खाली ठाउँमा मिसिङ नम्बर कति रहेछ, 3 हुने रहेछ। यो तरिकाले हामी समाधानसम्म पुग्न सक्छौँ। हुन्छ, सबै जोडेर ठुलो अङ्क एकदम त्यो पनि सही हो। तपाईँले तल भएको 4 यो 3 7 8 8 16 त्यो भनेको नि एउटै त कुरा, यो सबै संख्यालाई जोड्ने अनि माथिको ठुलो संख्यासँग बराबर गर्ने। त्यसै गरी योभन्दा तलको सबै संख्या जोड्ने माथिको ठुलो संख्यासँग बराबर हुन्छ। त्यसै गरी यहाँ पनि तलको सबै संख्या जोड्ने माथिको संख्यासँग बराबर हुन्छ। मजाले पाइन्छ, जुन गरे पनि पाइन्छ, त्यो त एउटै कुरा हो नि त। योबाट घटाउनु र अरू जोड्नु एउटै कुरा हो, एउटै कुरा हो भने तलको संख्या सबैलाई जोडेर माथिको संख्यासँग बराबर गर्न पाइन्छ। मजाले तपाईँले भन्नुभएको कुरा एकदमै पाइन्छ है, मजाले पाइन्छ। यहाँनिर तपाईँले यहाँ कति जोडेर 18 पुग्छ भनेर खोज्न मजाले सक्नुहुन्छ। लजिक क्लियर हुनुपर्छ हैन, लजिक क्लियर हुनुपर्छ। जुन तपाईँले लजिक प्रयोग गरिरहनु भएको छ नि त्यो लजिक सबैमा मिले हुनुपर्छ, दुईटै क्वेसनमा कमन हुनुपर्छ, एन्सर मात्र मिल्ने भन्दैन लजिक पनि मिल्नुपर्छ। यसमा र यसमा दुईटैमा एउटै लजिकले काम गर्यो भने यसमा त्यो लजिक लगाउन पाइन्छ है, त्यो तपाईँले मजाले पाउनुहुन्छ, त्यसमा टेन्सन गर्नु पर्दैन। अगाडिको दुईटामा लजिक मिलिसकेपछि तेस्रोमा त्यही लजिक एप्लाई गर्न पाइन्छ। अब अहिलेसम्म केही आइडियाहरू तपाईँहरूलाई मैले दिन सफल भएँ जस्तो लाग्छ। आफ्नो एउटा जुन प्रश्नहरू हामीले अहिलेसम्म डिस्कसन गरेका छौँ, केही हदसम्म तपाईँले आइडिया लिइसक्नु भएको छ। अब यसमा धेरै बेर बसेर पनि यही नै कुरा आउँछ, यही नै कुरा दोहोरिने हो। सो यसले गर्दाखेरि यसमा तपाईँले प्र्याक्टिस गर्ने, मटेरियलहरू मजाले प्र्याक्टिस गर्ने। भित्र ठुलो अङ्क आयो भने बाहिरकालाई जोड्ने गुणन गर्ने गरेर भित्रको हिसाब गर्नुपर्छ। भनेको भित्र ठुलो संख्या आउने बित्तिकै बाहिरको जोडेर हेर्ने, बाहिर गुणन गरेर हेर्ने, अपोजिट संख्याहरू गुणन गरेर जोड घटाउ गर्ने लगायतका कुराहरू हुनुपर्छ है। तपाईँले यो भित्र ठुलो संख्या आउँदाखेरि चाहिँ त्यो अवस्था हुन्छ, भित्र सानो संख्या आयो भने जोड घटाउ कुरा नै हामीले अरू तरिकाले सोच्नुपर्ने हुन्छ। कहिलेकाहीँ भित्र सानो संख्या आउँदा पनि गुणन गर्नुपर्ने हुनसक्छ, त्यसमा यही गर्ने भन्ने नै खासै छँदै छैन त लजिक। तपाईँले जे आउँछ खोज्दै जाने, प्र्याक्टिस गर्दै जाने, यही नै हामीले गर्ने हो है। यसमा हाम्रो अरू विकल्पै छैन, प्र्याक्टिस प्र्याक्टिस एन्ड प्र्याक्टिस। यसमा विकल्प मैले भनिरहेको छु, यो आइक्यूको यो खण्डमा भनेको सिरिज, एनालोजी, क्लासिफिकेसन लगायत खण्ड भनेको टोटल तपाईँको प्र्याक्टिस हो। मैले त आइडिया दिने राखिदिने मात्र हो थोरै कुराहरू, बाँकी कुरा तपाईँले आफै मेहनत गर्नुपर्छ। अब यति भइसकेपछि यी प्रश्नहरूलाई यतिकै राख्दै हामी अरू प्रश्नहरूतिर लागौँ है त। प्रश्न नम्बर अर्कोमा मिसिङ नम्बर म्याट्रिक्स भन्ने पार्ट हुन्छ। यसैमा मिसिङ नम्बरै हो तर म्याट्रिक्स भनेर हामीलाई प्रश्न अर्कै तरिकाले सोधिन्छ। प्रश्न कसरी आउँछ हेर्नुहोस् है त। यसरी एउटा बक्स दिन्छ 3x3 को, हामीलाई 3x3 अथवा 3x4 को बक्स दिन्छ। यसरी बक्स दिएको ठाउँमा हामीले यो बक्सभित्र मिसिङ नम्बर हुन्छ, त्यो नम्बर हामीले पत्ता लगाउनु पर्छ। जस्तै इक्जाम्पलको लागि हेर्नुहोस्, 3 2 10 4 2 12 6 3 क्वेसनमा। ल हेर्नुहोस् यसरी एउटा सिम्पल, एकदमै सिम्पल है, सिम्पल लजिक युज गरेको छ। यसरी हामीले प्रश्न यसरी सोधेको हुन्छ 1 नम्बर, 2 नम्बरमा अर्को प्रश्न कस्तो सोध्न सक्छ, छ 4 20 8 7 15 7 3 क्वेसन। ल हेर्नुहोस् प्रश्न यसरी आयो। अब यसरी प्रश्नहरू आएको अवस्थामा मैले केही प्रश्नहरू राखिदिन्छु है, लगातार केही प्रश्नहरू राखिदिन्छु, तपाईँले प्र्याक्टिस गर्नुहोस्। सबैजनालाई एकछिन समय दिन्छु म।
मजाले ट्राई गर्ने अनि फेरि त्यसमा मैले समाधान थप्दै जान्छु है त। ल यतिलाई एकचोटि सरसर्ती हेरौँ है, सरसर्ती हेरौँ। तपाईँले ट्राई गर्नुहोस्, थोरै समय। अलिकति सानो भएछ यो कुनै कुनै चाहिँ, अलिक धेरै नै सानो भएछ। ट्राई गर्नु सबै, एकछिन तपाईँहरूलाई समय दिएँ मैले।
गर्दै जानुहोस् है, 6वटै प्रश्नलाई सर हेरौँ अनि त्यसपछि मैले तपाईहरुलाई एकछिन टाइम दिइहाल्छु फेरि। अहिले आफूले प्र्याक्टिस गर्नुहोस् केही समय। ल अब केही प्रश्नहरूलाई एकचोटि सरसरी हेरौँ है। तपाईँले गर्नुभएको छ, केही समय तपाईँले लगाइसक्नु भएको छ। अब बाँकी कुराहरूलाई मैले पनि अलिकति आइडिया तपाईँहरूलाई दिँदै जान्छु। जस्तो पहिलो प्रश्नमा तपाईँहरूले हेर्नुभयो भने पहिलो प्रश्नमा लजिक खोजौँ है। पहिलो प्रश्नमा लजिक खोजौँ, के लजिक प्रयोग गरेको छ भन्ने कुरा हामीले हेरौँ। त्यो हेर्ने क्रममा हामी के देख्न सक्छौँ हेर्नुहोस् है। 3 2 10 भनेको छ। मैले अप्सन दिएको छैन, अप्सन दियो भने तपाईँलाई अझै सजिलो हुन्छ। अप्सन दिएको छैन तर पनि तपाईँले गर्नुभएको छ र मिलाउनु भएको छ भने एकदम राम्रो भयो। जस्तो यहाँ हेर्नुहोस्, यहाँ ठुला ठुला संख्या देखेको छ। यो कुरा चाहिँ तपाईँले ध्यान दिनु होला। यस्तो खालको समस्याहरू समाधान गर्दै गर्दाखेरि ठुला ठुला संख्या एकतिर आएको छ भने, यतातिर ठुला ठुला संख्या आएको देखिन्छ भने हामीले यो तरिका यो डिरेक्सनमा हेर्नुपर्छ भनेर बुझ्नु पर्यो। भनेको मतलब 3 र 2 लाई केही न केही गरेर 10 बनाउनु पर्यो। अब अहिलेको लागि हेर्नुहोस्, 3 र 2 लाई जोडियो भने कति हुन्छ? 5 हुन्छ। 5 लाई 2 ले गुणन गर्यो भने कति हुन्छ? 10 हुने रहेछ है। 5 लाई 2 ले गुणन गरे 10 हुने रहेछ। त्यसै गरी 4 र 2, 4 + 2 कति? 4 मा 2 जोडे 6, 6 दुना कति हुन्छ? 12 हुन्छ। यहाँ पनि कुरा मिल्यो। भने यहाँ के गर्नुपर्छ? 6 + 3 9, 9 लाई 2 ले गुणन गर्यो भने कति आउँछ? 18 आउने रहेछ। यो तरिकाले हामी समाधान निकाल्न सक्ने रहेछौँ प्रश्न नम्बर 1 को लागि म्याट्रिक्स अन्तर्गत है। प्रश्न नम्बर 1 को लागि। अब प्रश्न नम्बर 2 मा तपाईले हेर्नुस् त, प्रश्न नम्बर 2 मा के गरेको होला? प्रश्न नम्बर 2 मा यो 1 नम्बरको समाधान भयो। के गर्ने? 1 नम्बरमा हेर्नुस्, पहिलो संख्या दोस्रो संख्या दुईटालाई जोड्ने, 2 ले गुणन गर्यो भने तेस्रो संख्या आउँछ। पहिलो संख्या दोस्रो संख्या दुईटालाई जोड्ने, 2 ले गुणन गर्यो भने 12 आउँछ। पहिलो संख्या दोस्रो संख्या दुईटालाई गुणन गर्ने, सर दुईटालाई जोड्ने, 2 ले गुणन गर्यो भने कति आउँछ? 18 आउँछ। त्यो तरिकाले हामी लजिक प्रयोग गर्न सक्ने रहेछौँ है। यसमा हाम्रो अप्सन अनुसार हुन्छ, कहिलेकाहीँ अप्सन यसरी जसरी दिएको छ त्यही अनुसार पनि हामी मुभ हुनुपर्ने हुन्छ। र अहिलेको लागि दिएको अप्सनलाई हामीले जुन लजिक प्रयोग गरेको छौँ त्यो नै हाम्रो लागि सही लजिक छ।
2 नम्बरको प्रश्नमा तपाईँले हेर्नुहोस् 2 नम्बरमा हेर्नुभयो भने 6 र 4 लाई 20 बनाएको छ। अब हामीले के हेर्न सक्छौँ 6 4 10 10 दुना 20 भनेर भन्न सक्छौँ एउटा हिसाबले। तर यहाँ के गरिएको छ 8 7 के गर्ने 8 र 7 के हुन्छ अब 8 7 15 15 × 15 मिल्दैन कुरा त्यसरी गर्न सकिँदैन है। अब हामीले के गर्ने हेर्नुहोस् गुणन गरेर 4 जोड्नु भयो 6 चौके 24 कसरी मिल्यो कसरी गुणन गरेर 4 जोड्दा मिल्छ मिल्दैन। अब हेर्नुहोस् के गर्ने यहाँनिर यो 6 भन्ने संख्यालाई वर्ग गरिदिनुस् स्क्वायर गरिदिनुस् त्यसमा 4 भन्ने संख्यालाई स्क्वायर गरिदिनुस् घटाउनुस् त 6 को स्क्वायर 36 यो भनेको कति आउँछ हेरौँ 36 - 16 यो भनेको कति हुन्छ 20 हुन्छ। पहिलो यो 20 आयो। अब 15 निकाल्नु छ 15 निकाल्नलाई हामी गर्न सक्छौँ कि सक्दैनौँ 8 को स्क्वायर - 7 को स्क्वायर हेरौँ त 8 को स्क्वायरबाट 7 को स्क्वायर घटायो भने कति हुन्छ 64 - 49 यो घटाउँदा 15 आउने रहेछ। यहाँ पनि कुरा मिल्यो दोस्रोसम्म कुरा मिल्यो भने अब तेस्रोमा पनि के गर्न सकिन्छ पहिलो संख्यालाई स्क्वायर गर्ने 7 को स्क्वायर दोस्रो संख्यालाई स्क्वायर गर्ने 3 को स्क्वायर घटाइदिने 7 को स्क्वायर 49 बाट 3 को स्क्वायर 9 घटाइदिउँ कति आउँछ एन्सर 40 आउने रहेछ। यो तरिकाले प्रश्न नम्बर 2 को समाधान हुने रहेछ। के गर्ने हामीले यसमा भन्यौं भने कोलम 1 भन्छौँ यसलाई कोलम 1 को स्क्वायर गर्ने माइनस कोलम 2 को स्क्वायर गर्ने त्यो गर्दा कोलम 3 सँग बराबर हुने रहेछ। यो खालको लजिक हामीले प्रश्न नम्बर 2 मा प्रयोग भएको देख्न सक्छौँ है। प्रश्न नम्बर 2 को लागि यो लजिक प्रयोग गर्न हामी सक्ने रहेछौँ। प्रश्न नम्बर 3 हेरौँ अब जोड्दा कसरी हुन्छ 6 र 4 जोड्दा 20 हुन्छ 6 र 4 जोड्दा 20 हुन्छ अनि 6 र 4 ले 20 हुँदैन भनेपछि 8 र 7 15 हुन्छ। एउटामा चाहिँ जोड्दा मिल्यो अर्कोमा मिलेन त्यो मिलेन भने दुईटैमा एउटै लजिक प्रयोग गर्नुपर्छ है। दुईटैमा एउटै लजिक प्रयोग गर्नुपर्छ। 3टा लाइन अथवा 3टा रो 3टा कलम जे दिएको छ प्रत्येकमा लजिक एउटै प्रयोग भएको हुनुपर्छ। त्यो कुराहरु चाहिँ तपाईले ध्यानमा राख्नु होला। छ प्लस 4 प्लस 20 गर्दा 30 भयो 8 7 15 15 30 त्यसरी पनि हुने रहेछ त्यसरी पनि हुने रहेछ। अहिलेको लागि चाहिँ त्यो पनि मिल्ने रहेछ ल ठीक छ। तपाईले भन्न खोज्नु भएको कुरा पनि मैले बुझेँ त्यो चाहिँ मिल्छ अप्सन अनुसार हुन्छ है। अब अहिलेको लागि मैले तपाईलाई एउटा लजिक दिएँ तपाईले भन्नु भएको लजिक मिल्छ मज्जाले अप्सन अनुसार तपाईले भन्नु भएको लजिक अथवा मैले दिएको लजिक मध्ये एउटा लजिक अप्सन अनुसार चाहिँ हुन्छ। अप्सनमा 40 छ भने मैले गरेको लजिक मिल्छ तपाईहरुले अर्को तरिकाले गर्नुभयो भने त्यहाँनेरि लजिक फेरि त्यो अनुसार कति हुन्छ 20 हुने रहेछ। त्यो तरिकाले हामी हेर्न सक्छौं है। दुईटा तरिका हामी लगाउन सक्छौं यसमा ठीक छ। तपाईले खोज्नु भएको एकदम राम्रो छ। अप्सन अनुसार पनि हुन्छ ट्रिकहरु कहिलेकाहीँ अप्सन अनुसार पनि हामीले अप्सन अनुसार भ्यारी गर्ने हुन्छ। त्यसले गर्दा तपाईले आफै कुनै नयाँ ट्रिक थाहा पाउनु भयो भने त त्यो झनै राम्रो कुरा हो। तपाईले आफैले क्वेशन गर्ने तरिकाहरु बुझ्नु भएको खोज्नु भएको छ भने त झनै राम्रो कुरा हो। किन एउटै क्वेशनलाई धेरै तरिकाले पनि सोध्न सकिन्छ। अप्सन अनुसार त्यसको एन्सर डिफ्रेन्ट हुन सक्छ है। तपाईले आफूले खोज्न सक्नु भयो भने त एकदमै बेटर हो। ल प्रश्न नम्बर 3 मा लागौं। अब यो कुराहरु तपाईले आफूले गर्न सक्नु भयो भने झन् बेटर। मैले भनि नै हाले आफैले तपाईले लजिक पत्ता लगाउनु भनेको झन् राम्रो कुरा हो। अहिलेको लागि प्रश्न नम्बर 3 तिर लागौं। प्रश्न नम्बर 3 मा के गरेको छ 3 मा त तपाईले हेर्ने बित्तिकै चिनिहाल्नु पर्यो। हेर्ने बित्तिकै के चिन्नु पर्यो भन्दाखेरि यसलाई तपाईले एउटा मैले अर्को एउटा बक्स बनाइदिए भने हेर्नुस् त एउटा अर्को बक्स बनाएर यसलाई राखे भने अर्को बक्स बनाएर राख्दाखेरि के हुन्छ अब हेर्नुस् 9 भनेको 3 को स्क्वायर 36 भनेको 6 को स्क्वायर 25 भनेको 5 को स्क्वायर 4 भनेको 2 को स्क्वायर 16 भनेको 4 को स्क्वायर 9 भनेको 3 को स्क्वायर 1 भनेको 1 कै स्क्वायर 9 भनेको 3 को स्क्वायर 4 भनेको 2 को स्क्वायर दिएको छ। अब हेरौँ है त। अब हेरौँ यो 3 3 2 5 5 1 6 जोड्दिउँ सबैलाई 6 आयो। त्यसैगरी यहाँ हेर्नुस् 6 6 4 10
10 3 13 भयो, 6 र 13 मिलिरहेछ, हेर्नुहोस् है मिलिरहेछ। अब के हुनु पर्यो 5 3 8 8 2 10 यहाँनिर आउनु पर्ने रहेछ। यो तरिकाले मिसिङ नम्बर 3 नम्बरको लागि के हुने रहेछ 10 हुने रहेछ। हेर्नुहोस् है 3 नम्बरको लागि मिसिङ नम्बर के हुन आउने रहेछ त भन्दा 10 हुन आउने रहेछ। यो कन्सेप्ट तपाईले लगाउनु। बाँकी प्रश्नहरु हेर्नुस् त। अब प्रश्न नम्बर 4 प्रश्न नम्बर 4 मा तपाईले हेर्न सक्नुहुन्छ 11 र 1 7 2 3 5 यहाँ ठुलठुलो संख्या आएको छ। बटममा ठुला ठुला संख्या आएको छ। बटममा यदि ठुला ठुला संख्या आउँछन् भने हामीले के बुझ्नुपर्छ भन्दा यो दुईटा संख्यालाई मिलाएर यो तलको बटमको संख्या निकालेको हो भनेपछि हामी के गर्न सक्छौं हेर्नुस् त। यो 11 भन्ने संख्या 11 को स्क्वायर गरिदिने, त्यसमा 1 घटाइदिने कति आउँछ 120 आउने रहेछ। 11 को स्क्वायर भनेको 121 हो। 121 माइनस 1 को पनि स्क्वायर गरौँ, त्यो भने कति आउँछ 120 आउँछ। एउटा नम्बर मिल्यो। अर्को नम्बरमा चेक गरौँ, यो 7 को स्क्वायर, 7 को स्क्वायरबाट माथि भएको 2 को स्क्वायर घटाइदिउँ। 7 को स्क्वायर भनेको 49, 2 को स्क्वायर भनेको 4 घटाउँदा कति आयो 45 आयो। यो पनि कुरा मिल्यो, यो पनि कुरा मिल्ने भयो। भनेपछि अब अर्कोमा पनि यही लजिक प्रयोग गर्यौं भने 5 भनेको यहाँ छ सेकेन्ड लाइनमा, 5 को स्क्वायर गर्ने, त्यसमा 3 को स्क्वायरलाई घटाइदिने, यो भने कति हुन्छ 5 को स्क्वायर 25 माइनस 3 को स्क्वायर 9 गर्दाखेरि कति आउने रहेछ 16 आउने रहेछ। यो तरिकाले हामी एन्सर सम्म पुग्न सक्ने रहेछौं। यो तरिकाले हामी एन्सर सम्म पुग्न सक्ने अवस्था हुने रहेछ। सो यसमा हामी यति गरेपछि काम सकियो। एन्सर कति आउने रहेछ 16 आउने रहेछ। यहाँनिर मिसिङ नम्बरको ठाउँमा 16 भनेर हामी राख्न सक्ने रहेछौं। प्रश्न नम्बर 4 को लागि है, प्रश्न नम्बर 4 को लागि दिलीप जी तपाईकोमा इन्टरनेट प्रब्लम छ है। तपाईले अघिदेखि भनिरहनु भएको छ देखिएन, भिडियो क्लियर आएन, अड्कियो। मेरोबाट प्रब्लम भएको भए सबैजनालाई प्रब्लम हुन्छ। द्याट मिन्स तपाईको आफ्नो इन्टरनेट प्रब्लम छ। पाँच नम्बर हेरौँ त। अब 5 नम्बरको प्रश्न, 5 नम्बरको प्रश्नमा कसरी हेर्न सक्छौं हामी। 5 नम्बरको प्रश्नलाई हामीले हेर्यौं भने हेर्नुस् है, 5 नम्बरको प्रश्नमा हामी हेर्यौं भने साना साना संख्याहरु दिएको छ। अब मैले अहिलेसम्म भनिरहेको छु, अहिलेसम्मको प्रश्नमा 4 नम्बरमा यस्तो गर्ने, दोस्रो संख्याको स्क्वायर गर्ने, पहिलो संख्या घटाउने, दोस्रो संख्याको स्क्वायर गर्ने, पहिलो संख्याको स्क्वायर गर्ने, घटाउने, दोस्रो संख्याको स्क्वायर गर्ने, पहिलो संख्याको स्क्वायर गर्ने, घटाउने। सबैमा त्यही गरेको है। भनेको मतलब तपाईले यसलाई R1 यस्तो हुन्छ, यसलाई रो भनिन्छ। हेर्नुस् है, यसलाई रो भनिन्छ। र यो R1 हो, यो R2 हो र यो R3। रो 1 रो 2 र रो 3 भनेर हामी छुटायौं भने के गर्ने रो 2 को स्क्वायर गर्ने माइनस रो 1 को स्क्वायर गर्ने, त्यो भनेको कति आउँछ रो 3 आउँछ भनेर तपाईले लजिक बनाउनुस्। यो लजिक बनाउनु भयो भने तपाईलाई सजिलो हुन्छ बुझ्नको लागि। सो यस्तो अवस्था हामीले अहिलेसम्म के हेरेका थियौं भने कुनै एकातिर ठुला ठुला संख्याहरु जम्मा भएर बसेका थिए। तर अब हेर्यौं भने यहाँनिर हेर्नुस् त, सबै संख्याहरु उस्तै खालको छ। उस्तै खालको भनेको सबै 6 7 4 8 4 5 साना साना संख्याहरुले बनेको छ भने त्यो अवस्थामा हामीले के गर्ने जोडेर हेर्ने। यो कन्सेप्ट तपाईले बुझ्नुस्, जोडेर हेर्ने, रो अथवा कोलममा जोडेर हेर्ने। अब हेर्नुस् है, अब हामीले जोडेर हेर्यौं भने 6 + 7 + 4 गर्यो, 6 7 13 13 4 17 भयो। त्यसैगरी 8 + 4 + 5 गर्यो भने 8 4 12 12 5 17 भयो। जोड गर्ने अथवा योगफल गर्ने गर्दाखेरि बराबर आयो। अब के गर्ने
यहाँ 3 + 6 + कति गर्दा 17 हुन्छ खोजौँ त। 6 3 9, 9 मा 8 जोड्यो भने 17 हुन्छ भने यहाँ भित्र कति हुनुपर्ने रहेछ 8 हुनुपर्ने रहेछ। दिएको क्वेसन नम्बर 5 को लागि मिसिङ नम्बर कस्तो बेलामा चाहिँ जोडेर हेर्ने रे भन्दाखेरि बुझ्नुस् है, जब संख्याहरू एउटै खालका एउटै वरिपरिका संख्याहरू साना साना संख्याहरू एउटै वरिपरिका संख्याहरू तपाईलाई दिएको अवस्था छ भने त्यो बेलामा हामी के गर्नुपर्छ जोडेर हेर्ने रोमा अथवा कोलममा। अहिलेको लागि रोमा कोलममा जता जोडे पनि मिल्छ, ठाडो लाइनमा जोडे पनि मिल्छ, तेर्सो लाइनमा जोडे पनि मिल्छ, तर सबैलाई जोडेर हेर्दा बराबर संख्या आउनुपर्छ। त्यो तरिकाले लजिक प्रयोग गरिएको छ प्रश्न नम्बर 5 मा। अब प्रश्न नम्बर 6 मा जानुहोस् है। अब प्रश्न नम्बर 6 मा जानुहोस्। प्रश्न नम्बर 6, प्रश्न नम्बर 6 लाई हामी राम्रोसँग हेरौँ त। अब के गर्न सकिन्छ अब हेरौँ है। यहाँनिर हामी यता यता ठुल्ठुलो संख्या देख्छौँ, बिचमा सानो संख्या देख्छौँ है, बिचमा सानो संख्या देख्छौँ। तर अब यहाँनिर लजिक अलिकति फरक छ। लजिक कसरी फरक छ भने तपाईँले खोज्नुभयो होला केही न केही तरिका। जस्तो 15 3 24 दिएको छ, हेर्नुहोस् है। 15 मा 3 घटाइयो भने 12 हुन्छ, 12 दुना 24। त्यसै गरी चेक गरौँ है त। 21 मा 6 घटाउँ, 21 मा 6 घटाउँ 15, 15 लाई 2 ले गुणन गर्यो भने 30 आयो। भनेपछि अब के गर्ने 49 माइनस 5 गर्ने, 49 मा 5 घटाउने 44 हुन्छ, 44 लाई 2 ले गुणन गर्यो भने कति हुन्छ 88 हुन्छ। यो तरिकाले हामी लजिक प्रयोग गर्न सक्ने रहेछौँ प्रश्न नम्बर 6 को लागि। म अहिले क्लासमा छु है, अलिक एकछिन कल गर्छु। क्लासमा छु, एकछिनमा कल गर्छु। ठिक छ, बुझ्नु भएको छ अहिलेसम्मको यो लजिकहरू बुझ्नु भएको छ। कस्तो भइरहेछ, गाह्रो लागिरहेछ कि रमाइलो भइरहेछ कि? यो आइक्यू खण्ड आउने बित्तिकै तपाईँहरूलाई अलिकति गाह्रो पनि लागिरह होला, कतिपयलाई कतिलाई रमाइलो पनि भइरह होला, कतिलाई सजिलो पनि लागिरह होला। तर धेरै गाह्रो छैन, आइक्यू खण्ड धेरै गाह्रो छैन। मैले तपाईँहरूलाई सकेसम्म सम्भव भएसम्म अलि धेरै खालको धेरै प्रकारका प्रश्नहरू गराउँ भनेर मैले धेरै प्रकारको प्रश्नहरू तपाईँलाई राखेको छु। सो यति मैले यहाँभन्दा धेरै पढाउँदिनँ है। यो चाहिँ मतलब मिसिङ नम्बरमा चाहिँ मैले यति गराउँछु। प्रश्न धेरै छन्, प्रश्नहरू धेरै छन्, गर्नुपर्ने कुरा धेरै छ, यति मात्र गरेर पुग्नेवाला छैन। अहिलेसम्म मैले जति आइडियाहरू तपाईँलाई दिएको छु नि त्यो आइडियाहरूलाई तपाईँले राम्रोसँग एप्लाई गर्न जान्नुभयो भने है लाग्यो भने तपाईँले अब मजाले यो आइडियाहरूलाई चाहिँ अर्को क्वेसनहरू जुन नयाँ क्वेसनहरू तपाईँले भेट्नुहुन्छ त्यसमा प्रयोग गर्नुपर्छ। धेरैभन्दा धेरै लजिक पर्नुपर्छ, धेरै हुन्छ है। अब हामीले धेरै लजिक खोज्नुपर्ने छ, यति मात्र गरेर चाहिँ पुग्दैन। हुन्छ होला तपाईँले गर्नुभएको अरू पनि कुरा मिल्छ होला। लामो समय त्यस्तै हुन्छ। म त्यही भएर लामो समय नपढाउने प्लानमा छु। बरु एक दिन म तपाईँलाई एक्स्ट्रा क्लास पढाउँछु, एक्स्ट्रा एक दिन बढी पढाउँछु। म एकै दिनमा धेरै कुरा त गर्दिनँ। अहिलेसम्म हामी जति पनि कुराहरू गरेका छौँ यी सबै कुराहरू तपाईँलाई एकछिन अब राख्नुहोस्, मजाले त्यसलाई साइड लाउनुहोस्। भनेको हामीले अहिलेसम्म सिकेका कुराहरूलाई बिर्सिनुहोस् भन्न खोजेको होइन। जुन लजिकहरू हामीले प्रयोग गर्दै आएका छौँ अहिलेसम्म यी कुराहरूलाई हामी छोडौँ। मिसिङ नम्बरको पार्टलाई हामी यतिकै राखौँ र तपाईँलाई म थोरै यति मात्र गरेर त कहाँ हुन्छ, तपाईँहरूको कोर्स पनि भ्याउनु परेन मैले। अर्कोतिर मेरो क्लास छ फेरि अर्को हप्ताबाट, मैले तपाईँलाई यो हप्तापछि टाइम दिन सक्दिनँ। त्यो भएपछि मैले तपाईँलाई फेरि अब सकाउनु पर्यो, कोर्स त सकाइदिनु पर्यो। तपाईँलाई जुन 5 दिनमा मैले सकाउने कोर्स तपाईँलाई 6 दिन पढाउँछु म अब होइन। अरूलाई मैले 5 दिनमा भ्याउने कोर्स तपाईँलाई 6 दिन पढाउँछु। क्लास अहिले सक्ने भन्ने चाहिँ होइन, तर म धेरै पढाउँदिनँ। अब तपाईँहरूलाई म जम्मा 20 मिनट जति मात्र क्लास लिन्छु र त्यसमा म तपाईँलाई थोरै दशमलव सम्बन्धी कुराहरू सिकाउँछु है। दशमलव सम्बन्धी हिसाब गर्न सिकाउँछु म तपाईँलाई। यसमा भिन्न र दशमलव भन्ने पोर्सन छ, तर भिन्न म पढाउँदिनँ आज। तपाईँलाई अब धेरै समय लिन्न, म धेरैमा 15 देखि 20 मिनट त्यति समयमा म तपाईँहरूलाई केही आइडियाहरू सिकाउँछु र तपाईँहरूलाई भोलिको दिनमा त्यो कुराले मैले आज सिकाएको कुराले भोलि तपाईँलाई अलिकति सहयोग चाहिँ हुन्छ। त्यसको लागि म आज भिन्न सम्बन्धी सकाउने भनेर मैले सकाएर मात्रै हुन्छ भने मैले के पढाएको कुरा तपाईँहरूलाई भएको छैन, मैले पढाएर राम्ररी भनेको छैन, मैले तपाईँहरूले सोधेका कुराको जवाब दिएको छैन, सरस्वती पढाएको छु भनेको पढाएर मात्र भएन भन्ने त
म आएर एकरो पढाइरहेको भए पढाएर मात्र भएन भने तपाईँले बुझ्नु भएको छ भने त म अगाडि बढ्ने हो नि। अब हेरौँ, भिन्न र दशमलव भन्ने एउटा पोर्सन छ, त्यसमा तपाईँलाई म दशमलव सम्बन्धी मात्र पढाउँछु, धेरै कुरा आज म गर्दिनँ है। तपाईँहरूले अरू बेला 2 घन्टा क्लास बस्नुहुन्थ्यो भने मैले 1.5 घन्टाभन्दा बढी पढाएकै छैन तपाईँहरूलाई। अरू क्लास मैले 2 घन्टा चलाउँछु, तपाईँलाई 1.5 घन्टा मात्र पढाइरहेको छु है। त्यो कुरा पनि तपाईँले मजाले गर्नुहोस्, तपाईँले आफूले अलिकति मेहनत गर्नुपर्छ। प्र्याक्टिस क्वेसनहरू पाउनुहुन्छ, तपाईँले प्र्याक्टिस क्वेसन पाउनुहुन्छ है, फाइलहरू पाउनुहुन्छ प्र्याक्टिस गर्नको लागि। ल अहिलेको लागि अब थोरै म तपाईँलाई यो डेसिमल सम्बन्धी कुराहरू, फ्र्याक्सनमा म जान्न, डेसिमल दशमलव सम्बन्धी कुराहरू मात्र म गर्छु है। दशमलव सम्बन्धी कुराहरू मात्र म तपाईँलाई सिकाउँछु, दशमलवका हिसाबहरू गर्न सिकाउँछु है, दशमलवको हिसाबहरू गर्न सिकाउँछु। अब हेर्नु, सबभन्दा अगाडि दशमलवमा 1 नम्बरमा ध्यान दिनुपर्ने कुरा भनेको के हुन्छ भने भिन्नलाई दशमलवमा लैजाने, भिन्नलाई दशमलवमा लैजाने हामी कुरा गरौँ। एकदम सजिलो कुरा मात्र गर्दैछु है, मैले गाह्रो कुरा गर्दिनँ। भिन्नलाई दशमलवमा लैजाने, ल हेर्नुहोस्, अब भिन्नलाई दशमलवमा कसरी लैजाने त यो कुरा हामीले हेर्नुपर्ने छ। भिन्नलाई दशमलवमा लैजाने, त्यसको लागि हामीले अब के गर्नुपर्छ भन्ने कुरा एउटा इक्जाम्पल हामी दिउँ। इक्जाम्पल भनेको के आउँछ हेरौँ त, जस्तो 4/5 लाई दशमलवमा लैजानु छ, हेरौँ यसरी लैजानु छ, यति सिम्पल कुरा हो। 4/5 लाई दशमलवमा लैजानु छ। अब यसलाई हामी के गर्न सक्छौँ त भन्दाखेरि यो 5 ले 4 लाई भाग गर्ने हो, कन्सेप्ट भनेको त्यही होला। हेर्नुहोस्, 5 ले 4 लाई भाग गरेको हो, तर 4 लाई 5 ले भाग जाँदैन भने हामी के गर्छौँ अरे 0 पोइन्ट राख्छौँ। हेर्नुहोस् है, यो कुरा सिक्नुपर्छ, यदि आउँदैन भने 0 पोइन्ट राख्छौँ अनि यहाँ 0 थप्छौँ भनेर हामीले सिकेका छौँ, बच्चा बेलामा सिकेको कुरा है। यो बुढा बेला कुरा फेरि फर्केर आयो। अब 5 ले 40 लाई कति पटक 8 पटक भाग जान्छ भने रिजल्ट के आउने रहेछ 0.8 आउने रहेछ। ल हेर्नुहोस्, यसरी हामी भिन्नलाई दशमलवमा कन्भर्ट गर्न सक्छौँ। त्यसै गरी अर्को इक्जाम्पल मैले तपाईँलाई दिएँ भने, हेर्नुहोस् है, अर्को इक्जाम्पल मैले तपाईँलाई दिएँ भने जस्तो 7/8 लाई दशमलवमा लैजानु पर्यो। ल हेर्नुहोस्, 7/8 लाई लैजानु पर्यो। अब तपाईँले एन्सर निकाल्नुहोस् त, गाह्रो कुरा त केही पनि होइन। ल हेर्नुहोस्, के गर्ने हो, 8 ले 7 लाई भाग गर्ने हो, 7 लाई भाग जाँदैन भने हामी के गर्छौँ, 0 पोइन्ट भनेर राख्छौँ भनेको, पोइन्ट राख्ने भनेको छु, यहाँ 0 थप्ने। अब के गर्ने, 8 ले 70 लाई 8 ले 8 8 64, बाँकी रह्यो कति 6, यहाँ फेरि 0 आउँछ, 8 ले 60 लाई 8 7 56, अब बाँकी रह्यो कति 4, 4 मा 0 थप्यो भने 8 5 40, 0.875, यसरी 3 अङ्क आउने रहेछ र काम सकिने रहेछ। यसरी हामीले के गर्न सक्छौँ, भिन्नलाई दशमलवमा लैजाने काम गर्न सक्छौँ। यो भनेको हामी केटाकेटी बेलामा 4 5 कक्षा 6 कक्षा पढ्दाखेरि सिकेका कुरा हो। यो कुराहरूलाई रिकल गर्नको लागि मात्र मैले तपाईँलाई जानकारी गराएँ। 1/3 भयो भने त यो नन टर्मिनेटिङ डेसिमल हुन्छ। 1/3 भयो भने यसलाई हामी नन टर्मिनेटिङ डेसिमल भन्छौँ। 3 ले 1 लाई भाग गर्ने हो, यो भनेको 0 पोइन्ट राख्ने, यहाँ 0 थप्छौँ, यहाँ कति हुन्छ 3 यहाँ 9, बाँकी रह्यो 1, फेरि 3 पटक, बाँकी रह्यो फेरि 9, फेरि 1, फेरि 0, बाँकी रह्यो 3 यहाँ 9। यसरी कहिले पनि सकिँदैन भने तपाईँले 3टासम्म डिजिट निकाल्ने, अहिलेको लागि 3टा अङ्कसम्म निकाल्ने, त्यहाँभन्दा पछि जानु पर्दैन है। 3टा अङ्क, यसलाई हामी के भन्छौँ, नन टर्मिनेटिङ डेसिमल, कहिले पनि सकिँदैन। 2 अङ्क भन्दा पनि तपाईँले सकेसम्म 3टा अङ्कसम्म गर्न सिक्नुहोस्। 3टा अङ्कसम्म गर्नुभयो भने बेटर हुन्छ। हामीलाई आवश्यक पर्ने चाहिँ 2टा अङ्कसम्म नै लगभग हो, तर 3टासम्म तपाईँले गर्न जान्नुपर्छ। यो तपाईँलाई एक्जाममा यही सोध्ने होइन, त्यसको त प्रयोग गर्न जान्ने हो नि त हामीले है। एक्जाममा यही सोध्ने त होइन नि, प्रयोग गर्न जान्नु पर्यो। अब यो भिन्न दशमलवमा लैजाने काम हामी गर्न सक्ने भयौँ। अब दशमलवका गणितीय क्रियाहरू हेरौँ थोरै। यति कुरा गरेपछि म आज क्लासलाई एन्ड गर्छु। दशमलवका गणितीय क्रियाहरू, दशमलवका गणितीय क्रिया भने के, राउन्ड अप गर्नु पर्दैन। अहिले राउन्ड अप गर्नु पर्दैन, तपाईँलाई भिन्न यसरी राउन्ड अपै गर्नुपर्ने गरी तपाईँलाई प्रश्न दिएको हुँदैन। 3टा डिजिटसम्म चाहिँ निकाल्नुहोस्, 3टा निकालिसकेपछि राउन्ड अप गर्नु पर्दैन अहिलेलाई।
राउन्ड अफ गर्नु पर्यो भने त्यही अनुसारको कुरा हुन्छ। अहिलेलाई राउन्ड अफ गर्ने कुरा हामीले गर्नु पर्दैन है। हामीलाई प्रश्नमा भिन्नलाई दशमलवमा लैजानुहोस् भनेर पनि सोध्दैन। प्रायः मैले तपाईँलाई जोड घटाउ गर्ने कुराहरू सिकाउँदै मात्र छु अहिले। सो दशमलवका गणितीय क्रियाहरू भनेको 1 नम्बरमा जोड गर्ने एडिसन गर्ने। ल हेर्नुहोस् एडिसन। धेरैजनाले साना साना कुराहरू बिगारिरहेको भएर मैले यो सिकाइरहेको है। अब हेर्नुहोस् जस्तो जोड गर्ने कुरामा 0.6 प्लस 0.08 आयो। अब जोड्नुहोस् त कति आउँछ? सामान्य कुरा हो है, सामान्य कुरा हो। अब हेर्ने के गर्न सकिन्छ। माथिको प्रश्नमा अब हामीले हेर्नुहोस् है, तपाईँले एउटा सिम्पल कुरा मात्र सिकाउन खोजेको मैले। 0.6 आयो या 0.08 आयो। यसरी आयो भने तपाईँले के गर्ने रे भन्दा दशमलवलाई एउटै लाइनमा पार्ने, अनि जोड्ने। 8 मा माथि केही पनि छैन, 8 भयो, 6 को 6 भइहाल्यो, 0 को 0 भयो, 0.68 माथिको प्रश्नमा मिल्यो। त्यसरी यसमा पनि त्यही गर्ने। हेर्नुहोस् त यसमा तपाईँले बिगार्नु होला। अब बिगार्नु होला है कुरा, नबिगार्नुहोस्, बिगार्नुतिर लाग्ने होइन। के गर्ने? 0.54 गर्ने, 0.6 गर्ने, दशमलवलाई एउटै लाइनमा राख्ने। अब यहाँ 0 थपे पनि हुन्छ, बरु बराबर गरे पनि हुन्छ। अब के गर्ने हेर्नुहोस्, अब के गर्ने? 4 र 4, 4 र 0 4 भयो, 6 5 11 को 1 यहाँ आयो, पोइन्ट यता आयो, 1.14 हुने रहेछ। गाह्रो काम त केही पनि होइन। तपाईँ मध्ये केहीलाई यो पनि कन्फ्युजन लाग्न सक्ला, त्यो खालको कन्फ्युजन अब तपाईँले क्लियर गर्नुपर्छ। दशमलवलाई के गर्ने रे? एउटै लाइनमा राखेर हिसाब गर्ने है। यो सजिलो कुरा हो, गाह्रो कुरा केही पनि होइन। एकदम बेसिक कुराहरू मैले गर्दैछु है, एकदम बेसिक कुराहरू मैले सिकाइरहेको छु तपाईँलाई। अब घटाउ गर्ने, घटाइ गर्ने, के गर्ने? घटाउने। अब घटाउने बेलामा हेर्नुहोस् है त। अब जस्तो इक्जाम्पलमा आयो तपाईँहरूलाई 1.88 माइनस 0.93। ल घटाउनुहोस्, यो घटाउनुहोस् कति आउँछ एउटा। अर्को भनेको 1.05 माइनस 0.23। ल यसरी आयो। यो बेलामा के गर्ने? यस्तो गरौँ, 0.3 मात्रै गरौँ है, 0.3 मात्रै गरौँ, 0.03 नगरौँ। दुईटा इक्जाम्पल मैले तपाईँहरूलाई राखेँ, इक्जाम्पल 1 र इक्जाम्पल 2। अब घटाउने काम हेरौँ। अब माथिको लागि के गर्न सक्छौँ? 1.88 माइनस 0.93। यो त दशमलव आफै एउटै लाइनमा पर्यो, केही पनि गर्नु परेन। 8 बाट 3 घटे 5, 18 बाट 9 घटे 9, यताको पोइन्ट गइसकेका छ, हामीले लगेर उता लगिसकेका छौँ। सो यो आइहाल्यो, 1 को 0.95 आयो है, 1 को 0.95 आयो। अब सेकेन्डमा हामीले हेर्यौँ भने, सेकेन्डमा हेरौँ त, सेकेन्डमा के हुन्छ होला? 1.05। हेर्नुहोस् है, 1.05 माइनस 0.3। अब के गर्ने? यसको पछाडि पनि 0 थप्ने, मिलाउने, बराबर गरे पनि भयो। अब यति गरिसकेपछि 5 मा 0 घट्यो भने 5। अब यहाँ 0 बाट 3 घट्दैन भने 1 उता लग्ने, 10 बाट 3 घटे 7, पोइन्टको पोइन्ट 1 उता गइसक्यो, 0 मात्रै बाँकी, 0.75। यो त हामीलाई आउँछ है, यो आउने कुरा हो। मैले तपाईँलाई नआउने कुरा भन्न खोजे होइन, केही कुराहरूको जानकारी तपाईँलाई गराएको मात्र हो, यदि कन्फ्युजन भयो भने भनेर मात्र। सो अहिलेसम्म जोडेर घटाउ गरे। अब चाहिँ हाम्रो अलिकति कन्फ्युजिङ ठाउँ आउन सक्छ, गुणन र भाग गर्ने है। गुणन र भाग गर्ने, 3 नम्बरमा गुणन गर्ने कुरामा अब हामीले हेरौँ गुणन कसरी गर्ने। गुणन गर्ने तरिका हामी हेरौँ। 1 नम्बरमा तपाईँलाई मैले दिएँ 0.8 इन्टु 0.5, यो भने कति आउँछ होला हेर्नुहोस्। त्यसरी हामीले खोज्नु पर्यो गुणन गर्ने ठाउँमा। त्यसै गरी 2 नम्बरको प्रश्नमा
1.2 इन्टु 0.5 कति आउँछ भनेर सोधे। 3 नम्बरको प्रश्नमा 0.15 इन्टु 0.12 भनेको कति आउँछ यसरी प्रश्न सोधे। ल यसरी तीनटा प्रश्न मैले तपाईहरुलाई राखेँ गुणन गर्ने खण्डमा। अबको खण्डमा चाहिँ तपाईहरुलाई थोरै समस्या आउन सक्छ तर त्यति धेरै गाह्रो चाहिँ नहोला। यो खण्डहरुलाई राम्ररी हामी गरौँ र गुणन गर्ने र भाग गर्ने काम सकिएपछि चाहिँ अनि बल्ल हामी आजको लागि ब्रेक लिन्छौँ। ल हेर्नुस् पहिलो प्रश्नमा हामी के गर्छौं। पहिलो प्रश्नमा 0.8 इन्टु 0.5 लाई पहिला दशमलव बिर्सिने पहिलो काम। हेर्नुस् है पहिलो काम के गर्ने दशमलव बिर्सिने। दशमलव बिर्सिसकेपछि हेरौँ है दशमलव बिर्सिसकेपछि 8 पंचे 40 हुन्छ। अब फेरि दशमलवतिर फर्केर जाने। यहाँनेरि दशमलव पछाडि कतिवटा अङ्क छ एउटा अङ्क छ। यहाँ दशमलव पछाडि कतिवटा अङ्क छ एउटा अङ्क छ। यसरी दशमलव पछाडि एउटा एउटा गरेर जम्मा जम्मी दुईटा अङ्क पर्छ। हेर्नुस् है गुणन गर्दाखेरि दशमलव पछाडि यहाँ एउटा अङ्क यहाँ एउटा अङ्क जम्मा जम्मी दुईटा अङ्क पर्छ भने अब आउने गुणनफलमा पनि दशमलव पछाडि दुईटा अङ्क पर्नुपर्छ। त्यो भनेको दशमलव यसरी राखिनुपर्छ 0.40 हाम्रो एन्सर हुने रहेछ है। त्यसैगरी अब हामीले हेर्यौं भने 2 नम्बरको प्रश्न हेरौँ त। 2 नम्बरको प्रश्न 2 नम्बरमा के गरिएको छ 1.2 इन्टु 0.5 गरेको छ। यसलाई हामीले पहिला के गर्ने दशमलव बिर्सिने 12 पंचे 60 भयो। 12 पंचे 60 भयो। दशमलव कहाँ राख्ने यहाँ हेरौँ है दशमलव पछाडि एउटा अङ्क दशमलव पछाडि एउटा अङ्क भनेपछि दशमलव पछाडि दुईटा अङ्क पर्नुपर्छ। दुईटा अङ्क पर्नुपर्छ भने यहाँ दुईटा अङ्क छ यहाँ दशमलव हुनुपर्छ 0.60 हाम्रो एन्सर हुने रहेछ प्रश्न नम्बर 2 को लागि। बुझिरहनु भएको छ अहिलेसम्म। गुणन गर्ने काम अलिकति नयाँ छ जोड घटाउ त तपाईलाई आइहाल्छ। गुणन गर्ने र भाग गर्ने काम अलिकति नयाँ छ। यति दुईटा कुरा चाहिँ हामी आज गर्छौं सकाउनु पर्छ। यति अहिलेसम्म गरेको यो 0.60 भयो 2 नम्बरको लागि। अब 3 नम्बरमा लागौं। 3 नम्बरको प्रश्नमा 3 नम्बरको प्रश्नमा हेर्नुस् त 15 इन्टु 12 गर्ने पहिला 15 12 कति 180। दशमलव पछाडि कतिवटा अङ्क हुनुपर्छ यहाँ दुईटा अङ्क यहाँ दुईटा जम्मा जम्मी 4 वटा अङ्क हुनुपर्छ। 4 वटा अङ्क हुनुपर्छ भने यहाँ 3टा मात्रै छ 0 यता अगाडि थप्नुपर्छ। अब बल्ल दशमलव पछाडि 4 वटा अङ्क राख्न सकिन्छ सकिन्छ। यहाँ 0 राख्ने दशमलव पछाडि 1 2 3 4 वटा अङ्क राख्ने। यो भनेको बल्ल मिल्यो 0.018 आउने रहेछ प्रश्न नम्बर 3 को लागि सही उत्तर भनेको। ठिक छ बुझिरहनु भएको छ। गुणन गर्ने पार्टलाई बुझ्नु भएको छ कि छैन। ल अब गुणन गर्ने काम गर्न सक्नुभयो भने 3 नम्बरको यस्तो हो। 3 नम्बरको तपाईले अहिले गरेको पार्ट ल हेर्नुस् 3 नम्बरमा के गर्ने 15 र 12 दुईटालाई गुणन गर्ने 180 आउँछ पहिलो काम है। 15 र 12 लाई गुणन गर्ने 180 आउँछ। अब के गर्ने पोइन्ट राख्ने। पोइन्ट पछाडि यहाँ दुईटा अङ्क यहाँ दुईटा अङ्क 4 वटा अङ्क हुनु पर्थ्यो। यहाँ 3टा मात्रै अङ्क छ भने अङ्क पछाडि थप्न पाइँदैन अगाडि थप्नुपर्छ। 0 यहाँ थप्दै आउने। अब हामी कहाँ 0 राख्यो भने पोइन्ट पछाडि 4 वटा हुन्छ। यहाँ पोइन्ट राख्यो भने हेर्नुस् त यहाँ पोइन्ट राखियो भने एउटा दुईटा तीनटा 4 वटा अङ्क पोइन्ट पछाडि पर्ने रहेछ। त्यसले गर्दा पोइन्ट यहाँ राख्ने भनेपछि कति हुन्छ यो भनेको 0.018 हुन्छ। पोइन्ट पछाडि अन्तिममा आउने 0ले केही पनि भ्यालु राख्दैन। त्यसले गर्दा त्यो 0 राखिरहनुको केही पनि अर्थ छैन। यति राखेपछि हाम्रो एन्सर मिल्यो है। पछाडि 0 थपेर 1800 बनाउने चाहिँ होइन। त्यहाँ जति अङ्क आउँछ गुणन गर्दा त्यो अङ्क अनुसार हामीले लेफ्टतिर सर्दै आउनुपर्छ है। त्यो अनुसार हामी सर्दै आउनुपर्छ। यति कन्सेप्ट तपाईले राख्नु पर्यो। ठिक छ अब क्लियर भयो। यहाँ भएको दशमलव पछाडिका संख्याहरू जोड्नुपर्छ के। यहाँ दुईटा संख्या छ दशमलव पछाडि यहाँ दुईटा यहाँ 4 वटा आउनुपर्छ। 4 वटा बनाउनलाई अगाडि अगाडि बायाँतर्फ थप्दै थप्दै जानुपर्छ है। त्यो तरिका तपाईले अपनाउनु पर्ने छ यसमा। अब यसलाई हामी फेरि अब भाग गर्नेतिर जाउँ र प्र्याक्टिस गर्ने कुरा हाम्रो आफ्नो ठाउँमा छँदैछ है त।
अब 4 नम्बरमा भाग गर्ने। यति गरेपछि तपाईँलाई म बिदा दिन्छु आजलाई। भाग गर्ने खण्ड अब कसरी आउँछ त? जस्तो 1 नम्बरमा ल्याउनुहोस्। 1 नम्बरमा 0.6 डिभाइड बाई 0.015। ल यसरी प्रश्न आयो एउटा। 2 नम्बरको प्रश्नमा 0.78 डिभाइडेड बाई 0.006 आयो है 2 नम्बरको प्रश्नमा। 3 नम्बरको प्रश्नमा तपाईलाई आयो 2.16 यस्तो गरौँ 21.6 डिभाइड बाई 0.36। ल यति प्रश्नहरू मात्र मैले गराउँछु अहिलेलाई। बाँकी हामी आफूले हेर्न सक्छौँ। यति प्रश्नहरूलाई एकचोटि तपाईँले ट्राई गर्नुहोस्। 1 मिनट समय खर्च गर्नुहोस् र 1 मिनटमा म तपाईँलाई यसको सोलुसन फेरि गरिदिन्छु। ओके ल अब हेर्नुहोस्। अब म तपाईँलाई केही तरिका सिकाउँछु। यसमा तरिका कसरी गर्नेलाई हेर्नुहोस्। यो पोइन्ट पछाडि कतिवटा अङ्क छ हेर्ने। दुईटा मध्ये दुईटैमा पोइन्ट पछाडि कता हेर्ने हामी त्यो गरौँ है। पोइन्ट पछाडि कतिवटा अङ्क छ हेर्नुहोस् त। 0.6 छ यहाँनिर, यहाँ 0.015 छ। अब के गर्ने, पोइन्ट पछाडि अङ्क बराबर गर्ने। हेर्नुहोस् है, पोइन्ट पछाडि अङ्क बराबर गर्ने। बराबर गर्नलाई यहाँ दुईटा 0 थप्यो भने बराबर हुन्छ हो। बराबर भयो। अब 600 डिभाइड बाई 0.015 हामीले यसरी बराबर गर्न सक्छौँ। पोइन्ट पछाडि 3टा अङ्क, यहाँ पनि 3टा अङ्क। सो बराबरी भएपछि हामी पोइन्ट हटाउन सक्छौँ। पोइन्टलाई हटाउने भनेको अब हेर्नुहोस् है, 600 डिभाइडेड बाई 15 गर्न पाइयो। अब पोइन्ट हटिसक्यो नि त। पोइन्ट हटिसकेपछि हामीले यो गर्न पायो। 15 ले 60 लाई 4 पटक भाग जान्छ, आयो कति 40 आउने रहेछ। ल हेर्नुहोस् 40 आउने रहेछ। यो तरिकाले पोइन्ट पछाडिका अङ्कहरूलाई बराबरी गर्ने। 2 नम्बरमा हेर्नुहोस् त। 2 नम्बरमा हेर्यौँ भने सेम तरिका हेर्नुहोस् है। 2 नम्बरमा हेर्यो भने 0.78 डिभाइडेड बाई 0.006 भनेको छ। यसमा के गर्ने, 0 यहाँ थप्ने। ल हेर्नुहोस्, पोइन्ट पछाडि कतिवटा अङ्क, 3टा अङ्क। पोइन्ट पछाडि कतिवटा अङ्क, 3टा अङ्क। पोइन्ट पछाडि जम्मा कतिवटा अङ्क छ, 6वटा अङ्क गएको छ। भनेपछि अब के गर्ने, यसमा सरी 3-3टा अङ्क गएको छ। 3-3टा गएको छ भने के गर्ने, 780 लेख्न पाइन्छ माथि, तल 6 मात्र लेख्न पाइन्छ। 6 मात्र लेख्न पाइन्छ। 6 ले 78 लाई 13 पटक भाग जान्छ, 0 को 0 130 आउने रहेछ। प्रश्न नम्बर 2 को एन्सर। ल भन्नुहोस् है कतिको बुझ्नु भएको छ। अब बुझ्नु भएको छ भने 3 नम्बर तपाईँहरूको लागि फेरि पनि 3 नम्बर तपाईँहरूको लागि त्यही मैले जुन तरिका सिकाएको छु त्यही तरिका अपनाएर तपाईँले समाधान गर्नुहोस्।
ल भनेपछि अब हेरौँ त यसमा के गर्ने रहेछ 21.6 थियो यता 0.366 0 0 यहाँनिर थपौँ 0 पोइन्ट पछाडिका अङ्क हेर्नुहोस् त दुईटा अङ्क बराबरी भयो भने 2160 डिभाइड बाई 36 भयो 36 ले 216 लाई 6 पटक भाग जान्छ 0 को 0 60 आउने रहेछ। यो तरिकाले तपाईहरुले दशमलवका भाग गर्ने काम पनि गर्न सक्नुहुन्छ। मैले तपाईहरुलाई दशमलव भाग गर्ने गुणन गर्ने जोड्ने घटाउने सबै कुराहरु मैले सिकाइसके। यति भइसकेपछि अब भोलिको क्लासको लागि तपाईले यो कुराहरु चाहिँ राम्रोसँग हेरेर आउनुस्। बाँकी पर्सन जति पनि छ त्यो हामी बिस्तारै नै गर्छौं। मैले तपाईहरुलाई ब्रेक लिगी गरेको छु। यति पर्सन मैले अरु ठाउँमा छिटो पढाइरहेको हुन्छु, धेरै छिटो भनौं न चाँडै क्लास सकिरहेको हुन्छ। तपाईहरुको क्लास बिस्तारै अगाडि बढाएको छु, मैले धेरै स्पिड लगेको छैन। कोर्स मात्रै सकाउनु हाम्रो उद्देश्य होइन कहिले पनि। तपाईहरुको एउटा कोर्सलाई अगाडि पनि बढाउनु पर्छ, तपाईहरुले पनि भ्याउनु पर्छ र तपाईले बुझ्नु पनि पर्छ है, तपाईले बुझ्नु पनि पर्छ। अब त मैले मात्र पढाएर म सरस्वती आएर बोलेर मात्र केही पनि हुनेवाला छैन। मैले दिएको कुरा तपाईले लिन सक्नु पर्यो र तपाईहरुले प्र्याक्टिस चाहिँ गर्नुपर्छ। मैले दिएको कन्सेप्टले मात्र तपाईहरुलाई पुग्दैन, मैले भनेको कुराहरुले मात्र तपाईलाई पुग्दैन। मैले जति कुरा क्लासमा सिकाएको छु त्यो कुरा घरमा बसेर तपाईले प्र्याक्टिस गर्नुस्। रेकर्डेड भिडियोहरु हेर्न सक्नुहुन्छ, पीडीएफ फाइलहरु तपाईले जता भेट्नुहुन्छ, बुकहरु किन्नु भएको छ होला कतैबाट, सबैबाट प्र्याक्टिस गर्नुस्। नजानेका कुराहरु केही छन् भने तपाईले फेसबुक पेजमा मलाई खोज्न सक्नुहुन्छ। फेसबुक प्रोफाइल होइन पेज है, पेजमा प्रोफाइलमा पठाएर तपाईले क्वेशन सोध्नुभयो भने मैले एन्सर गर्नेवाला छैन। सो फेसबुक पेजमा तपाईले ईश्वर अधिकारी भनेर सर्च गर्नुस्, ईश्वर अधिकारी भनेर सर्च गर्नुस्। यहाँ तपाईले फेसबुक पेज भेट्न सक्नुहुन्छ मलाई। फेसबुक पेजमा तपाईले मेसेज पठाउनु भयो भने तपाईहरुलाई समस्या भएको विषयमा, जुन विषयमा तपाईलाई समस्या भएको छ, जुन विषयमा समस्या समाधान गर्न तपाईलाई गाह्रो हुन्छ, त्यो विषयमा समस्या समाधान गर्ने काम चाहिँ मैले गरेर तपाईलाई पठाइदिने छु। तपाईहरुले केही जिज्ञासाहरु भयो भने यसमा पठाउन सक्नुहुन्छ है त। ल अहिलेको लागि चाहिँ हामी बिदा लिगौं। गुड नाइट एभ्रीवन एन्ड सी यू अल टुमोरो।